आजको दिन एमाले नभइकन तपाईँको दैनिकी चल्दैन, एमालेमा पनि अहिले ओलीको नभइकन चल्दैन। राष्ट्रपति देशको भइदिएको भए हामीले राजा आऊ भनिरहनु पर्दैन थियो। अहिले भनेपछि नारायण हेटीमा जनताले गाजा बाजा र मालासहित ज्ञानेन्द्र भित्राउने दिन आइसक्यो। त्यो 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 नारायण हेटी सफा गर्न थाले हुन्छ, कुचलाउन थाले हुन्छ। मुलकी ऐन बनाएर छुवाछुतलाई गैर कानुनी कसले बनायो यो देशमा? राजा महेन्द्रले। जसले विदेशमा गएर प्रभु भनेर देशको स्वाभिमान लम्पसार पार्यो त्यही मान्छे अहिले विदेशी हस्तक्षेप भयो भन्दैछ। म दोहोऱ्याएर तेह्राएर भन्दैछु, यो देशको गद्दारी जो 5 प्रधानमन्त्रीले अहिले जो गरिन् सबभन्दा ठुलो गद्दारै ती हुन्। मेरो आँखा अगाडि मेरो पुर्खाको रगत कुनै विदेशीले बुट कुल्च्या म हेर्न सक्दिनँ। त्यति पिरले मात्रै हो यो काम गरे। मलाई नत्र अब यो उमेरमा मलाई के चाहियो? कहाँ छ यो एमाले? आफ्नै मदन भण्डारी जसलाई देउता जस्तो मान्छु भन्छ, यथार्थमा गद्दारी गर्छ। माटो पनि सिकाएन, मेहनत सिकाएन, इमान सिकाएन, जमान सिकाएन, लुट्न सिकायो, मान्छे मार्न सिकायो। समस्या ओलीजी होइन, त्यो पुष्पकमल दाहालजी पनि होइन, समस्या देशको संविधानको हो। संसारको एकमात्र हिन्दू राष्ट्रको राष्ट्र प्रमुख राजाले बिहान उठेर शिवको दर्शन गरेर झ्यालबाट यसो हेर्दाखेरि पहिलो दर्शन मस्जिदको हुन्छ। बाबा नारायण हेटीबाट तपाईँ दक्षिण फर्केर झ्यालबाट हेर्नुभयो भने के देखिन्छ भन्नुहोस् त? मस्जिद देखिन्छ। त्यसकारण इतिहासमा कहिले नभएको झगडा सुरु भयो। अग्रगामीको नामबाट देशको नाकमा कालो लगाऊ। के हो अग्रगामी भने? महाराज सरकार बिरामी भएर यो मुटु सम्बन्धी अलिकति कम्प्लिकेसन्स आएर अस्पताल बस्या बेलामा त्यहाँ चाहिँ नि भेट्न जाने भिआइपीहरूको लिस्टमा हेर्नु सबभन्दा माथि बाबुराम भट्टराई। लोग्ने जति सबै बाहुन, श्रीमती जति सबै नेवार, तर ऊ फलानाको श्रीमती भन्यो भने त बाहुनको श्रीमती भयो। बाहुनको श्रीमती हुन भयो भने त ऊ मिलेन। त्यसकारण ऊ साक्य नै छ, त्यसकारण ऊ मर्ज नै छ। उहाँले भनेको एउटा दिव्य बाणी म दोहोऱ्याउन चाहन्छु। म यत्रो विधि वर्ष व्यवस्थाको विरुद्धमा लागेँ। म व्यवस्थाको विरुद्धमा लागेको छ भन्ने कुरा व्यवस्थालाई थाहा छ, तैपनि त्यो व्यवस्थाले मेरो विरुद्धमा अन्यथा गरेन। मैले छात्रवृत्ति पाएरै छोडेँ। मैले पढेर डाक्टर भएर प्रोफेसर भएर म आज यो अवस्थामा छु। अर्थात् राज्यले व्यक्तिमाथि अन्याय गर्दैन, व्यवस्था जेसुकै होस्। म हुँ शिक्षा मन्त्री। कुरा बुझ्नु भएन? मैले जेल परेकोलाई पनि जाँच लिने मान्छे हुँ म। देश रहेन नीतिका कुरा हो। देशै सिद्धिन लायो भन्ने पीरले अब संवैधानिक राज संस्था रहेन भने सो कल्ड स्वनाम धन्य प्रचण्डजीलाई, छविलालजीलाई, पुष्पकमल दाहालजीलाई तपाईँको मार्फतबाट म एउटा प्रश्न राख्न चाहन्छु। कुनै दिन कुनै ठाउँमा उहाँले सार्वजनिक तहबाट भन्नुपर्ने सन्दर्भमा भनिदिनु भयो भने म त्यो दिनदेखि प्रचण्डको भक्त हुन्छु। म त्यो पनि घोषणा गरिदिएर भन्दैछु। हल्लेरीमा काण्ड भयो है, हल्लेरीमा त भुसुक्कै भइन्थ्यो नि है। त्यो भुसुक्कै हुनेमा आखिर उनको ज्यान जोग्य कसरी? त्यति मात्रैको जवाफ दिनुहोस्। आफूलाई दलित भन्ने साथीभाइले बाबा मान्छे दलित हुँदैन कहिले पनि। जसले यो देश बनायो त्यो पनि जनजाति हुन्छ। थारू कसरी जनजाति? मगरले नबनाए देश हुँदैन थियो, नेवारले नबनाए देश हुँदैन थियो, गुरुङले नबनाए देश हुँदैन थियो। ती जनजाति हुन्छ? आदिवासी हो, भूमिपुत्र। आर्मीसँग सर्वेलेन्स जहाज छ, त्यसले जमिन मुनिको 1 मिटर मुनिको प्राण भएको चिज पत्ता लगाउँछ। श्रीमान प्रचण्डजी कुन चाहिँ घरमा लुकेर बसिरहनु भएको छ त्यो थाहा नपाउने सरकार थिएन त्यति बेला। रोल्पामा आज प्रचण्डजी उठेर यो घरबाट ऊ त्यो घरमा जानुभयो। उहाँ गएको 2 घन्टा पछाडि यो घर पड्क्यो। ओह, 2 घन्टा अगाडि ननिस्किया भए त ज्यान जाने रहेछ। 2 घन्टा अगाडि निस्किनु भयो, 2 घन्टा पछाडि त्यो घर पड्क्यो। दुनियाँलाई के मेसेज गयो भने वाह 2 घन्टामा ज्यान जोग्य भयो। इन्टेलिजेन्स माओवादीको खतरा रहेछ। भोलिपल्ट जुन घरमा सर्नुभयो त्यो घरबाट उहाँ फेरि निस्कनु भयो। निस्केको 2 घन्टामा त्यो घर पड्क्यो।
बुझ्नुहोस् यो कुरा। तिमी राष्ट्रवादी पनि हौ जस्तो लाग्छ हामीलाई, राष्ट्रवादीको ज्यान लिनु हुँदैन। कसले गर्यो होला यो काम भनिदिनुहोस् न त। होइन, मैले उहाँलाई प्रश्न राखेको छु तपाईँको मार्फतबाट, एक दिन उहाँबाट जवाफ आउनुपर्छ। होइन भने त्यसरी ज्यान जोगाउने व्यक्ति र संस्थालाई तपाईँ अहिले यस्तो छैन आमचकारी गाली गर्नुहुन्छ। तपाईँको आज अस्तित्व नै त्यो संस्थाबाट जोगियो। नमस्कार, म केशरबहादुर बिष्ट, राष्ट्रिय शक्ति नेपालको अध्यक्ष। राष्ट्रिय शक्ति नेपाल राष्ट्रिय अभियान हो। यहाँहरू सबैलाई स्वागत छ। अहिले म एभरेस्ट नेपाल अनलाइनबाट बोलिराखेको छु। धन्यवाद। सबभन्दा पहिले म एभरेस्ट नेपालमा पूर्व मन्त्री एवं राष्ट्रिय शक्ति नेपालका अध्यक्ष संयोजक केशरबहादुर बिष्टलाई स्वागत गर्छु। तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धेरै धन्यवाद छ। तपाईँको बेला बखतमा तपाईँको लोकप्रिय सञ्चार माध्यमको मार्फतबाट मैले देशवासी सामु उभिने आफ्नो भनाइहरू राख्ने मौका पाइराखेकै हुँ। अहिले पनि फेरि मौका दिनुभयो, म त्यसको लागि आभारी व्यक्त गर्न चाहन्छु। त्योभन्दा ठुलो आभार त हामी पटक पटक समय दिनुहुन्छ र आफ्ना महत्त्वपूर्ण बाणीहरू हाम दर्शक सामु पुर्याइदिनुहुन्छ। हामी मार्फत यसको लागि समय दिनुभएकोमा तपाईँलाई म लगायत एभरेस्ट नेपालको तर्फबाट धन्यवाद। हार्दिक। अब अहिलेको बेलै त्यस्तो छ नि, सडकमा जाने ठाउँ छैन, सार्वजनिक तहमा जान सक्ने अवस्था छैन भने दुनियाँको सामु पुग्ने एकमात्र माध्यम त यही हो। त्यसैले यो माध्यमको महत्त्व कति छ भन्ने कुरा चाहिँ स्वतन्त्र प्रेस, फ्री प्रेस, प्रजातान्त्रिक व्यवस्थाको एउटा अत्यन्त सर्वमान्य मान्यताको एउटा विषय, राष्ट्रको चौथो अङ्ग। त्यसै कारण भनेको साँचो अर्थमा पत्रकार बन्धुहरूले, पत्रकारिता जगतले अहिले राष्ट्रको चौथो अङ्गको भूमिका निर्वाह गरिराखेको छ। त्यसैको फल हामी पाइरहेका छौँ। हाम्रो सम्बन्ध नङ्ग्र मासु जस्तै हो। तपाईँहरू बिना हामी चल्दैनौँ, हामी बिना तपाईँहरूले सम्भव छैन। अब हजुर, मूल विषयमा प्रवेश गरौँ। मैले केही कुरा पृष्ठभूमिमा भने जस्तो नेपालको राजनीति जटिल मोडमा छ भन्न थालेको त मैले थाहा पाएदेखि, मैले नेपालको राजनीति बुझ्न थालेदेखि म यो उमेरसम्म आइपुगेँ, हरेक पटक भनियो नेपालको राजनीति जटिल मोडमा छ, जटिल मोडमा छ। तर यसपालि त साँच्चीकै जटिल मोड भनेर भनिएको छ। जसरी 62-63 को आन्दोलनको बेला राज संस्था गयो, त्यो अन्तिमतिर त्यति बेलाका गृहमन्त्री कमल थापाको एउटा शब्द थियो, भोलि त साँच्चीकै कर्फ्यू लाइन्छ भन्ने। त्यस्तै अहिले पनि जटिल मोडमा छ भनियो, जटिल मोडमा छ भनियो। साँच्चीकै झुटो बोल्यो कि पोल्यो भनेर हामीले कालुको कथा पढ्थ्यौँ नि। हामी भनिरहेछौँ एकातिर, अन्तिममा साँच्चीकै बाघले बाख्रा पो खाइदिने हो कि हो जटिल मोडमै हो कि तपाईँहरूले सार्वजनिक खपतको लागि बोल्नुहुन्छ कि हुँदैछ के नेपालको राजनीतिमा? मैले यहाँबाट सुरु गरेँ। होइन, अब हुन त तपाईँको प्रश्नमा अरू शाखा प्रश्नहरू प्रशस्त मिसिएका छन्। त्यसो भएको हुनाले एउटा मात्रै कुरा भन्दाखेरि त्यसभित्र लुकेको अरू शाखा प्रश्नहरूको जवाफ नपुग्ला। त्यसो भएको हुनाले म के अनुरोध गर्न चाहन्छु भने नेपालको राजनीति जटिल मोडमा होइन। मैले एकताली फेरि अनुरोध गर्न चाहेँ कि राजनीतिलाई बुझ्ने, राजनीति भने के हो भनेर त्यो मूल्य मान्यतालाई दैनिकी रूपमा लिने जो अवस्था जो देशको छ, त्यो चाहिँ कुरा खतरामा भएको हो। यथार्थमा त्यो राजनीति होइन। के हो त्यो त झुट नीति हो, त्यो ढाँट नीति हो, त्यो छलछाम नीति हो, त्यो लुट नीति हो, त्यो बेइमान नीति हो, त्यो राष्ट्रपतिको गद्दार नीति हो। त्यो नीति कहाँ राजनीति हो? राजनीति त जहिले पनि छ, असल छ, राम्रो छ, ठिक ठाउँमा छ। किनभने हाम्रो बुझाइ गलत भएको हुनाले राजनीति गलत बुझ्या हो। यो भाग राजनीति होइन। एउटा कुरा म त्यो तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु। तर साँचो अर्थको राजनीति चाहिँ के हो भने त्यो देश र देशसँग सम्बन्धित कुरा, देशवासीसँग सम्बन्धित कुरा हो, राष्ट्रको प्रणालीसँग सम्बन्धित कुरा हो, राष्ट्रको सीमा र राष्ट्रको भौगोलिक अखण्डतासँग सम्बन्धित कुरा हो, राष्ट्रको सार्वभौम सत्तासँग सम्बन्धित कुरा। राजनीति त त्यो हो नि। जहाँसम्म सार्वभौम सत्तासँग सम्बन्धित कुराको हकमा, देशको भौगोलिक अखण्डताको हकमा
आम नेपालीको हक हितको संरक्षणको हकमा र आम हित देशको चाहिँ विकासको हकमा के भयो त अहिले भन्ने बेला चाहिँ हो यहाँ चाहिँ नि बर्बाद भयो। त यो बर्बाद भएको कुरा राजनीति बर्बाद भएको होइन, भएको चाहिँ के हो भने यो गद्दार नीति, यो बेइमान नीति, यो छलछाम नीति, यो ढाँट नीति, यो लुट नीति असफल भयो, राम्रो भयो। असफल भयो, राम्रो भयो, राम्रो भयो, किनभने त्यो राष्ट्रिय कुरा थिएन। म यसै त भन्दैछु, यो देशको समस्या ओलीजी होइन, त्यो पुष्पकमल दाहालजी पनि होइन, माधव नेपाल, झलनाथ खनाल, यो काङ्ग्रेसको देउवाजी पनि होइन। समस्या देशको संविधानको हो। तपाईले गलत चीज रोपेर असल चीज खोजिरहनु भएको छ। यो संविधानले यहाँभन्दा बढ्दा अर्को कुरा दिनै सक्दैन। आज देख्नुभयो जहाँ सुरक्षा प्रणाली कमजोर हुन्छ, आज देख्नुभयो जहाँ एक्जिक्युटिभ कार्यपालिका मनपरी हुन्छ, देख्नुभयो जहाँ आज अदालत जथाभावी हुन्छ, देख्नुभयो जहाँ चाहिँ पार्लियामेन्ट गोलमाल र बर्बाद हुन्छ। यो शक्तिको सन्तुलन नभएको, हेपेर ढाँटेर छलेर ल्याएको, जनताको चाहना अनुसार जनमत गरेर पनि होइन, आश्रित पालित पोषित निर्देशित भएर तपाईको र मेरो समस्या यो घरको, यहाँको, हाम्रो बारीको आलीको, हाम्रो बाटोको, हाम्रो लेनदेनको, हाम्रो समस्या हो। समाधान दिल्लीमा खोज्न गएर भएर आएको समस्या हो। यो छलछाम हो, ढाँट हो, जोर जबरजस्ती हो, बल प्रयोग हो, हतियारको धम्की हो, के भयो त्यो होइन। त यो चिज असफल भयो त राम्रै भयो नि, हुनुपर्ने नै त्यही थियो। त्यसो भए म एकचोटि प्रश्नमा फर्केँ। राजनीतिमा समस्या आएको छैन, राजनीति जटिल मोडमा छैन। 5 पूर्व प्रधानमन्त्रीको विज्ञप्तिको सङ्केत के हो भने उनीहरूको तपाईँले भने जस्तो लुटनीति धरापमा पर्यो, उनीहरूले अन्तैबाट थोपरिएर ल्याएको संविधान धरापमा पर्यो, उनीहरूले अन्तैको आशीर्वादबाट ल्याएको व्यवस्था गणतन्त्र धरापमा पर्यो, अनि उनीहरूले राजनीति भनेर जनताको आँखामा छारो हाल्न राजनीति जटिल मोडमा पुग्यो भनेका हुन्। हो, ठ्याक्कै तपाईँले भने मैले पो दिनु पर्यो त उत्तर। सही भयो, तपाईँले दिनु पर्यो उत्तर। एकदम सही हो, सत्य कुरै त्यही हो। नभएदेखि म यति मात्रै भनौँ, नेपालको कुन चाहिँ आन्दोलनले, यो 10 वर्ष छोडिदिनुहोस्, त्योभन्दा अगाडि पनि त आन्दोलन भएको थियो, 7 सालमा पनि त आन्दोलन भएको थियो। बेला बखतमा साना ठुला आन्दोलन, सङ्घर्ष, विरोध भइराखेको 46 सालमा नि भएको थियो होइन, 19 सालमा नि भएको थियो, 17 सालमा पनि भएको थियो, 7 साल 12 साल यी सबै सालहरूमा भएकै थिए। कहीँ कतै नेपालको धर्मको बारे प्रश्न तपाईँले कहिले जीवनमा सुन्नुभयो? कहाँ थियो नेपालीलाई? यहाँ जतिको धार्मिक समन्वय विश्वमै थिएन भन्छु म। तत्कालीन तपाईँहरूले आजभोलि भन्ने गरेको यो चाहिँ हिन्दुत्वको चाहिँ नि कुनै कटाक्ष र चाहिँ नि उसमा नेपालको लामो समयसम्म परराष्ट्र मन्त्री त क्रिस्चियन थियो नि, थाहा छ तपाईँलाई? राजा महेन्द्रले यो के अरे हाम्रो अहिले मैले छट्ट नाम बिर्सेँ, पञ्चायत कालको लामो समयको रणधीर सुब्बा, तर एकैछिन, पञ्चायत कालको लामो समयको मन्त्री त क्रिस्चियन थियो नि त। तपाईँलाई एकैछिन मैले रोकेँ है, तपाईँले पञ्चायत कालको लामो परराष्ट्र मन्त्री क्रिस्चियन थियो भनेर भन्नुभयो नि, त्यो मलाई मात्रै लाग्यो हो कि तपाईँलाई पनि लाग्छ अथवा अरूलाई पनि लाग्छ? जस्तो 46 सालको परिवर्तनभन्दा अगाडि को मान्छे के धर्म मान्छ भन्ने कुराले महत्त्व राख्दैन थियो। एकछिन बस मान्छेको क्षमता, खुबी र राष्ट्रको आवश्यकतासँग मतलब थियो त्यो। अनि हामी जस्तो सामान्य मान्छे हुन्छौँ नि, जो ग्रासरुटको मान्छे, जो माटोमै जन्मे, माटोमै खेले, माटोमै हुर्के, सधैँभरि किसान कर्ममा लागे, उनीहरूलाई कुन धर्म के धर्म भन्नेतिर मतलबै थिएन। उनीहरू खालि बुझ्थे सनातन धर्मको बारेमा थियो। को क्रिस्चियन, को मुस्लिम, को अरू धर्म, को किराँत, केही मतलब थिएन। तर 46 सालपछि त्यसको बीज रोपियो र 62-63 को आन्दोलनसम्म आउँदाखेरि त धर्मनिरपेक्ष भनेर आइयो। यो के लाग्छ तपाईँलाई, यो धर्ममा चाहिँ
यो प्रजातन्त्र डेमोक्रेसी आएपछि किन जोडियो? महेन्द्रको पालामा त्यो कुराले त्यति महत्त्व नराख्ने खास के थियो? यो होइन, यो अयोग्य र नालायकहरूले अयोग्य र नालायकी कुरा बुझेपछि हुने कुरा के यो? त्यो भने मतलब के भने विश्वका संविधानहरूको म धुन्धान सय ज्ञाता त होइन, तर राजनीतिक शास्त्रको विद्यार्थीको नाताले मलाई केही संविधानको बारे जानकारी छ है। हिन्दुस्तानमा पनि यो धर्मनिरपेक्ष भन्ने कुरा हालसालै मात्रै प्रयोग भएको हो, नत्र त्यहाँ निरपेक्ष भन्ने थियो, धार्मिक स्वतन्त्रता थियो, आफ्नो आफ्नो सनातनमा हिँड्ने हैसियत थियो। संसारभरिका 71वटा चाहिँ नि क्रिस्चियन देश छन्, त्यहाँ क्रिस्चियनिटीको महत्त्व छ, अर्थ छ, सारा कुरा छ, तर त्यो देशको संविधानमा यो क्रिस्चियन देश भनेर लेखा छैन, बेलायतमै लेखा छैन। यद्यपि बेलायतको महारानी प्रेस्बिटेरियन चर्चको अध्यक्ष हुन्छ। हाम्रै पनि यत्रो विधि वर्ष यो शासन व्यवस्था नेपालमा चल्यो, कहाँ यो नेपालको चाहिँ संविधानमा यो हिन्दू राष्ट्र भनेर कहाँ लेखा छ? तपाईँले आज धर्मनिरपेक्ष भनिदिनु भयो, त्यसकारण म सापेक्षता खोजिराखेको छु। मैले सापेक्ष खोजेको कारण चाहिँ तपाईँले निरपेक्ष भने हुनाले तपाईँ निरपेक्ष नराख्नुहोस्। नेपालमा कहाँ थियो समस्या? मैले भर्खरै भन्दैछु, अस्ति पनि एउटा उसलाई भने संसारको एकमात्र हिन्दू राष्ट्रको राष्ट्र प्रमुख राजाले बिहान उठेर शिवको दर्शन गरेर झ्यालबाट यसो हेर्दाखेरि पहिलो दर्शन मस्जिदको हुन्छ। बाबा नारायणहिटीबाट तपाईँ दक्षिण फर्केर झ्यालबाट हेर्नुभयो भने के देखिन्छ भन्नुहोस् त? मस्जिद देखिन्छ। यो यहाँभन्दा ठुलो धार्मिक उतातिर तपाईँ पूर्वतिर फर्केर हेर्नुहोस् बौद्ध देखिन्छ, पश्चिमतिर फर्केर हेर्नुहोस् स्वयम्भू देखिन्छ, उत्तरतिर फर्किनुहोस् हिमाल देखिन्छ, दक्षिण फर्किनुहोस् मस्जिद देखिन्छ। यहाँभन्दा राम्रो कुराहरू केही हुनसक्छ? मैले यो कुनै बनाएर भयो, मैले यथार्थ भन्दैछु तपाईँलाई। त्यसकारण इतिहासमा कहिले नभएको झगडा सुरु भयो, त्यो त हट्नु पर्थ्यो नि। सुरु भयो कि गराइयो? गराइयो, सुरु भयो, गराइया हुनाले सुरु भयो, जे होस् त्यो त हट्नु पर्थ्यो नि। यो फेल भयो, राम्रो भयो। मैले राम्रो भयो भनेको कारण चाहिँ त्यसो। एक, तपाईँ राजाको कुरा गर्नुहोस्, राजासँग मैले त्यति बेला पनि यो ऋषि धमलाको उसमा उहाँहरूको त्यो पुतली सडकमा अफिस थियो, रिपोर्टर्स क्लबमा मैले त्यति बेला राजाको शासन भएको बेला विरोध भएको बेला बोलेको छु। म अन रेकर्डमा छु। के भनेर बोलेको छु भने हेर्नुहोस् दाजुभाइ हो, सिंहदरबारको हक अधिकार नारायणहिटी गयो भनेर यत्रो रोइलो जो अहिले भइराखेको छ त्यसो नगर्नुहोस्। यो त नेपाली जनताले जहिले चाहे त्यसले फिर्ता ल्याउनुहुन्छ। सिंहदरबारको हक अधिकार नारायणहिटी गएको छ, अन्त कहाँ गएको छ ल? नेपाली जनतालाई चित्त बुझेन भने फर्काएर ल्याउनु भइहाल्छ नि। नभन्दै त्यस्तै भयो, जनताको नासो मैले ल्याएको हुँ, मैले गरिदिएको हुँ, तपाईँहरूलाई चित्त बुझेन मैले फिर्ता दिएँ भनेर राजाले राजगद्दी छोडेर राजदण्ड छोडेर नागार्जुन बस्न गए होइन भने। तर सिंहदरबारको अधिकार यदि सीमा नागेर बाहिर गयो भने फर्काएर ल्याउने छोरो हत्तपत्ती जन्मिया छैन है, यो गल्ती नगर्नुहोस्। तपाईँ नेपालमा राजा राख्ने कि नराख्ने भन्ने कुरा, कस्तो राजा राख्ने भन्ने कुरा अन्त गएर सम्झौता गर्न जानुभयो, यहाँनिर सबैभन्दा ठुलो गल्ती भयो। नेपाली जनताले गर्नुपर्छ। आज नेपाली जनतालाई सोधेर तमाम सय नेपाली जनताले होइन राजा चाहिन्न हामीलाई भने भए चाहिँदैन थियो, अब गर्ने के? त्यसो भनेको छ? यो कहिले यो बहसको विषय हो? कुनै आन्दोलनमा यो कुरा भएको छ? अरू त छोडिदिनुहोस्, आफूले मालिक मानेको दिल्लीको 12 बुँदे सम्झौतामा पनि तानाशाही राज्य व्यवस्था नराख्ने पो भने त, राज संस्था हटाउने कहाँ भने? ठ्याक्क। अब यो कुरामा जनताले यो खोजे नि, राम्रो भयो भने मैले कारण त्यसो भएर अब तपाईँले ठ्याक्कै 12 बुँदे सम्झौतामा कहाँ लेख्या थियो राज संस्था हटाएर गणतन्त्र स्थापना गर्ने, कहाँ लेख्या थियो हिन्दू राष्ट्र हटाएर धर्मनिरपेक्षता लेख्ने भनेर प्रश्न उठाउनु भयो नि। ठ्याक्कै यो 12 बुँदे सम्झौता गरिसकेपछि 7 दल र माओवादी भन्नेहरूले आन्दोलन गरे नि। त्यही आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्ने नारायणमान बिजुक्छे, नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे जो पुराना राजनीतिज्ञ हुनुहुन्छ, त्यसै गरी नेकपा मालेको तर्फबाट सम्मिलित सिपी मैनालीले प्रष्ट मसँग भन्नुभयो धोका भयो राजा ज्ञानेन्द्रलाई। किनभने त्यो 12 बुँदे सम्झौतामा राज संस्था हटाउने र धर्मनिरपेक्षताको कुरै थिएन। यो
भारतले माओवादीलाई प्रयोग गरेर माओवादीलाई 83 सिट दिएको थियो नि, हो ती 83 जनाले संसद अवरुद्ध गरेको गरे गणतन्त्र ल्याइदैन, राज संस्था फालिँदैन भनेपछि संविधान सभाको पहिलो बैठकले गणतन्त्र घोषणा गर्ने निर्णय गराउने भारतले प्रचण्डहरूलाई प्रयोग गरेका थियो भनेर भनेपछि अब के हुन्छ? म नारायणमान विजयकोछेजीलाई ससम्मान आदर गर्दै सिपी मैनालीजीलाई ससम्मान आदर गर्दै उहाँहरूलाई एकछिनको लागि होल्ड अन गर्दै यो देशको गद्दारी जो 5 प्रधानमन्त्रीले अहिले जो गरिन् सबभन्दा ठुलो गद्दारै ती हुन्। सबभन्दा ठुलो म दोहोऱ्याएर तेह्राएर भन्दैछु है। जसले विदेशी हस्तक्षेप निम्तायो, जसले विदेशमा गएर प्रभु भनेर देशको स्वाभिमान लम्पसार पार्यो, त्यही मान्छे अहिले विदेशी हस्तक्षेप भयो भन्दैछ। यो देशको साँचो त अन्तै रहेछ भनेर जसले बारम्बार आफैले भन्यो, अब अहिले फेरि त्यही कुरा दोहोऱ्याउँदैछ। नारायणमान विजयकोछेले त पहिलेदेखि भन्नुभएको हो, सिपी मैनालीले पहिलेदेखि भन्नुभएको हो, सक्कली राष्ट्रवादी मान्छेले। त्यति मात्रै होइन, महसुस गर्ने कुराको हकमा त हेर्नुहोस् अहिले टिचिङ हस्पिटलको एकजना पूर्व डाक्टर डाक्टर उप्रेतीले कति राम्रो कुरा गरिरहनु भएको। 50औं वर्ष यो व्यवस्थाको विरुद्धमा, राज संस्थाको विरुद्धमा लाग्दा उहाँलाई जति कण्ठ र ज्ञान सायद कमै मान्छेलाई होला है, त्यति अवस्थामा उहाँले भनेको एउटा दिव्य बाणी म दोहोऱ्याउन चाहन्छु। म यत्रो विधि वर्ष व्यवस्थाको विरुद्धमा लागेँ, म व्यवस्थाको विरुद्धमा लागेको छ भन्ने कुरा व्यवस्थालाई थाहा छ, तैपनि त्यो व्यवस्थाले मेरो विरुद्धमा अन्यथा गरेन। मैले छात्रवृत्ति पाएरै छोडेँ, मैले पढेर डाक्टर भएर प्रोफेसर भएर म आज यो अवस्थामा छु। अर्थात् राज्यले व्यक्तिमाथि अन्याय गर्दैन, व्यवस्था जेसुकै होस्। यहाँनिर अर्को कुरा बुझ्नुहोस्, राज्य भएपछि देशको सरकारले जनतालाई 100% सबलाई समान व्यवहार गर्छ। राजाको शासन, राजाको सक्रियताको शासन त्यो थियो, जसको ज्वलन्त उदाहरण डाक्टर रामप्रसाद उप्रेती भन्दै हुनुहुन्छ है। आजको दिन एमाले नभइकन तपाईँको दैनिकी चल्दैन, एमालेमा पनि अहिले ओलीको नभइकन चल्दैन। नेपाली कहाँ छ तपाईँ? मैले त्यही भएर रात दिन भन्ने गरेको छु, सिंहदरबार जानुहोस्, कुन चाहिँ पार्टीको सचिव छ त्यो बुझेर जानुपर्छ। जिल्लामा जानुहोस्, न्यायाधीश कहाँ जानुहोस्, कुन चाहिँ पार्टीको न्यायाधीश छ त्यो बुझेर जानुपर्छ। न्याय निसाफ माग्नलाई तपाईँ चाहिँ सिडिओ अफिसमा जानुहोस्, कुन चाहिँ पार्टीको सिडिओ छ त्यो बुझ्नु परेको छ। डिएसपी अफिसमा जानुहोस्, कुन चाहिँ पार्टीको पुलिस अफिसर छ त्यो बुझ्नुपर्छ। त्यति त भयो बिरामी डाक्टरको डाक्टर पार्टीको, अनि त्यो पार्टीको चाकरी नगरी त्यो बिरामीको औषधि नहुने देश हुन थालेपछि यो व्यवस्था हट्नै पर्यो नि। राम्रो भयो भनेर मैले भनेको कारण त्यसो भएर, किन देशमा नेपालको हुनु पर्यो नि। राष्ट्रपति देशको भइदिएको भए हामीले राजा आऊ भनिरहनु पर्दैन थियो। अहिले त्यसो भयो नि, अघि मैले कुरा गरेँ नि, राज संस्था फाल्ने कुरा र हिन्दू राष्ट्रलाई धर्मनिरपेक्ष बनाउने कुरा त 12 बुँदेमा काहीँ पनि छैन रहेछ। त्यो कहाँबाट कसले घुसाएर? माओवादीहरू त तपाईँले कुनै समय त माओवादीहरूलाई एकदमै नजिकबाट तपाईँले चिन्नु भएको छ, नजिकबाट काम पनि गर्नुभएको छ नि द्वन्द्वकालमै। माओवादीहरू कसरी, जुन शक्तिले नेपालको राज संस्था र हिन्दू राष्ट्र फाल्यो, त्यो पोल्टामा कहाँबाट गयो? जुन माओवादीहरूले 40 बुँदे माग तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएर जनयुद्ध सुरु गरेका थिए, भारतको विरुद्धमा अधिक बुदाहरू थिए, तिनै माओवादीले सुरुङ युद्ध लड्ने कुरा गर्थे माओवादीको विरुद्ध, के अरे भारतको विरुद्ध। कसरी तिनीहरू त्यो भारतको पोल्टामा गएर नेपालको राज संस्था फाल्न प्रयोग भएको? मैले यो किन भनिरहेको छु भने भारतकै जिम्मेवार मान्छे कर्णेल बक्सीले त बोले नि, प्रचण्डका भिडियो क्लिपहरू पनि सार्वजनिक भयो नि। कुन कारण र के कति कारणले प्रचण्डहरू भारतको पोल्टामा? बेइमान र कृतज्ञताको पराकाष्ठा, स्तरहीनताको पराकाष्ठा, बुझिकन पनि बुझ पचाउने हदैसम्मको गद्दारी, नबुझे मान्छेलाई निदाएको मान्छेलाई उठाउन सकिन्छ, सुत्या जस्तो स्वाङ पार्नेलाई उठाएर के फाइदा? उठ्दैन त्यो। म तपाईँलाई आज ल तपाईँको यो
लोकप्रिय सञ्चार माध्यम मार्फतबाट श्रीमान हाम्रो चाहिँ नि सो कल्ड स्वनाम धन्य प्रचण्डजीलाई, छविलालजीलाई, पुष्पकमल दाहालजीलाई, अझ न्वारानको नाम त घनश्याम दाहाल रहेछ, आज पो सुने मैले। त्यो त मलाई थाहा छैन। लाई तपाईँको मार्फतबाट म एउटा प्रश्न राख्न चाहन्छु। कुनै दिन कुनै ठाउँमा उहाँले सार्वजनिक तहबाट भन्नुपर्ने सन्दर्भमा भनिदिनु भयो भने म त्यो दिनदेखि प्रचण्डको भक्त हुन्छु। म त्यो पनि घोषणा गरिदिएर भन्दैछु। हल्लेरीमा काण्ड भयो है, हल्लेरीमा त भुसुक्कै भइन्थ्यो नि है। त्यो भुसुक्कै हुनेमा आखिर उनको ज्यान जोग्यो कसरी, त्यति मात्रैको जवाफ दिनुहोस्। गिरिजाबाबुले त्यही कारणबाट आफूलाई प्रधानमन्त्रीको पदबाट राजीनामा दिनुभयो नि है, मार्न नपाए बापत, गोली हान्न नपाए बापत, सेना परिचालित नभए बापत। कसले चाहिँ ज्यान जोगाएको रहेछ, यति कुराको जवाफ पाऊँ। एक, बेलायतीले त्यति बेला नेपाललाई सर्भिलेन्स, आर्मीलाई एउटा आर्मीसँग सर्भिलेन्स जहाज छ, त्यसले जमिन मुनिको 1 मिटर मुनिको प्राण भएको चिज पत्ता लगाउँछ। श्रीमान प्रचण्डजी कुन चाहिँ घरमा लुकेर बसिरहनु भएको छ त्यो थाहा नपाउने सरकार थिएन त्यति बेला। रोल्पामा आज प्रचण्डजी उठेर यो घरबाट ऊ त्यो घरमा जानुभयो, उहाँ गएको 2 घन्टा पछाडि यो घर पड्क्यो। ओह, 2 घन्टा अगाडि ननिस्क्या भए त ज्यान जाने रहेछ। कुरो बुझ्नुहोस् है, हस् राम्ररी कुरो बुझ्नुहोस् है। 2 घन्टा अगाडि निस्किनु भयो, 2 घन्टा पछाडि त्यो घर पड्क्यो। दुनियाँलाई के मेसेज गयो भने वाह, 2 घन्टामा ज्यान जोग्यो बा। इन्टेलिजेन्स माओवादीको खतरा रहेछ है। भोलिपल्ट जुन घरमा सर्नुभयो त्यो घरबाट उहाँ फेरि निस्कनु भयो। निस्केको 2 घन्टामा त्यो घर पड्क्यो। बुझ्नुहोस् यो कुरा। तिमी राष्ट्रवादी पनि हौ जस्तो लाग्छ हामीलाई, राष्ट्रवादीको ज्यान लिनु हुँदैन। कसले गर्यो होला यो काम भनिदिनुहोस् न त। होइन, मैले उहाँलाई प्रश्न राखेको छु तपाईँको मार्फतबाट। एक दिन उहाँबाट जवाफ आउनुपर्छ। होइन भने त्यसरी ज्यान जोगाउने व्यक्ति र संस्थालाई तपाईँ अहिले यस्तो छैन आमचकारी गाली गर्नुहुन्छ। तपाईँको आज अस्तित्व नै त्यो संस्थाबाट जोगियो। ल, म बादलजी, महराजी र यस्ता जीहरूलाई यही घरमा धेरैबाट भेटेको छु। मैले यो कुरा प्राइभेट रूपमा उहाँहरूलाई यो मेसेज पहिले पनि गरेको छु। आज म तपाईँको मार्फतबाट सार्वजनिक गर्दैछु। त्यति कृतज्ञ हुने वाह, यति सजिलो छैन। आज हाम्रो संसदका प्रमुख सिन्धुपाल्चोकका मरेर जानुभयो हाम्रो आरके के अरे त्यो डिआर लामिछाने। उहाँ बाँच्नु भए भए अब अर्को कुरा हुन्थ्यो, मर्या मान्छेको नाम लिँदाखेरि कति मिल्छ मिल्दैन थियो। आज उहाँ संसदको प्रमुख र 2 खुट्टा टेकेर जमिनमा जो हिँडिरहनु भएको छ नि, त्यो कसैको आशीर्वादले ज्यान बचाएको हुनाले भएको। आज यिनीहरू जुन तरिकाले राष्ट्रमाथि घात गर्दैछन् त्यस नाताले त व्यक्तिलाई झुन्डाउनु पर्ने रहेछ, झुन्डाउने कानुन ल्याउनु पर्ने रहेछ। तर त्यो शासनले चाहे त्यो छात्रवृत्ति पाउनुपर्ने विद्यार्थी होस् त्यसलाई पनि अन्याय गर्न रामप्रसाद उप्रेती साक्षी हुनुहुन्छ। रामप्रसाद उप्रेतीको मैले त्यस कारणले म हुँ शिक्षा मन्त्री। कुरा बुझ्नु भएन? मैले जेल परेकोलाई पनि जाँच लिने मान्छे हुँ म। भलै त्यहाँ बसेर कसले लेखिदिन्थ्यो त्यो अर्कै कुरा छ। मैले योभन्दा अगाडि भनिसकेको छु। त्यो शासन प्रणालीले आफ्नो जनतामाथि अन्याय र तेरोमेरो गर्दैन थियो। यो शासन प्रणाली यस्तो गद्दार शासन प्रणाली भयो जसले नेपालीलाई जुटाउने होइन फुटाउने काम मात्रै गर्यो, मारामार गर्ने काम मात्रै गर्यो, आफ्नै दाजुभाइको रगत खाएर अर्कोतिर फुइ गर्ने काम गर्यो। त्यसकारण यो हट्नै पर्ने थियो, राम्रो हो भनेको कारणले मैले हो है। जहाँसम्म यो उसको सवाल छ नि,
आज उहाँहरू ट्याउ ट्याउ कराएर हिँड्न भएको छ। ल राजाको आशीर्वादले म मेरो जनता मारेर यस्तो काम गर्छु। म त उहाँको मन्त्रीमण्डलमा बसेका मान्छे हुँ। तर त्यही बेला पनि मारौँ हानौँ ठोकौँ यो गरौँ त्यो गरौँ, त्यो आन्दोलनको बेला कुरा नभएको होइन क्याबिनेटमा। तर उहाँहरू तपाईँले भने जस्तो कृतज्ञ भएर जस्तो उहाँहरूले भारत विरुद्ध युद्ध गर्छु भनेर सुरुङ युद्धको घोषणा पनि गर्नु भने रोल्पैबाट सुरुङ खन्न सुरुवात पनि गर्नुभएको थियो। हो जसरी उहाँहरूले 40 बुदामा बहुसङ्ख्यक बुदा भारतको विरुद्ध गर्नुभएको थियो। हो अन्तिममा जसले बचायो उसले फाल्नु भयो, जसको विरुद्ध लड्ने भन्नुभएको थियो त्यही गएर पालिनु भयो। यो चाहिँ किन भयो भने के यस्तो भयो तपाईँलाई दाइँ गर्न परेको बोकालाई बाँधेर दाइँ गर्यो क्या, समस्या भयो। यस्तो बोकाले दाइँ उनीहरूले आफूले म दाइँ गर्छु भन्ने घमण्ड भयो। दाइँ गर्नलाई चाहिने गोरु, त्यसलाई चाहिने बलियो मियो। अब हिलोमा किलो ठोकेर बोकाले दाइँ गरे भयो। राज्य बर्बाद भएको बिग्रेको लुटा जस्तो आज यो सरकार थाम्नुपर्छ, यो व्यवस्था थाम्नुपर्छ। कसले भनिरहेको छ सबभन्दा ठुलो स्वरमा कि तल गाउँ तहदेखि माथिसम्म लगभग 20,000 मान्छे छन्। वडा अध्यक्ष, समिति, कार्य समिति, गाउँका चाहिने पालिकाका प्रमुख, त्यहाँबाट क्षेत्रका, त्यहाँबाट जिल्लाका, त्यहाँबाट प्रदेशका, त्यहाँबाट चाहिने केन्द्रका, यी सबै देखेर तलब खाने एक थरी, तलब मात्रै खाने एउटा भयो। तपाईँलाई चाहिँ नि हुँदा कर्णालीको यो प्रमुखलाई सुर्खेतमा गाडी किनेर राख्नुपर्नेको के अर्थ छ? प्रदेश 1 को मुख्यमन्त्रीको काठमाडौँमा सम्पर्क कार्यालय छ, महिनामा 3 लाख भाडा तिरेर। अब यस्तोहरूलाई चाहिँ नि यो जाला भन्ने पिर छ। यो जानै पर्यो, जानु पर्यो। म खुसी छ हामी जस्तालाई चाहिँ त्यही भएर है। म त उहाँहरू गएर म आउने त होइन नि। मेरो भनाइ उहाँहरू गएपछि मेरो पाला आउँछ भन्ने यो 5 जनामा पनि भोलि लुचाचोडी होला। अहिले माधवजीको झगडा के छ, ओलीजी हटेर उहाँ आउनुपर्ने अथवा यो के भन्छ कङ्ग्रेसको प्रतिपक्ष मैले पाउनुपर्ने, त्यो उहाँहरूको चाहिँ लेनदेनसँग सम्बन्धित छ। हाम्रो कुरा लेनदेनसँग सम्बन्धित छैन। यो हटेर म आउने होइन। म कुनै पार्टीमा छु, न म कुनै पार्टीको अध्यक्ष हुँ, न मेरो पार्टी संसदमा छ अथवा एउटा भनौँ न त यो हटेर। तर राष्ट्र डुबेर सिद्धिन लाग्यो। त्यसो भएको हुनाले गएको 2 वर्षदेखि हामीले अहिले राष्ट्रव्यापी रूपमा एउटा अभियानको सञ्चालन गऱ्यौँ, राष्ट्रिय शक्ति नेपाल भनेर। यो दल होइन, त्यो अभियानले जम्मा 3टा कुरा मात्रै। तपाईँले मलाई शिक्षा नीति के तेरो, उद्योग नीति के तेरो, कृषि नीति के हो, यो नीति त्यो नीति सोध्नुभयो भने त्यो म अहिले भन्नेवाला छैन, मेरो छैन। किनभने देश रहेन नीतिका कुरा हो। देशै सिद्धिन लाग्यो भन्ने पिरले अब संवैधानिक राज संस्था रहेन भने, सनातन पहिचान कायम भएन भने, हिन्दुत्व कायम भएन भने र संघीयता खारेज भएन भने यो देश रहन्न भन्ने विश्वासले त्यति कुराको लागि मात्रै हिँडेका हामी। यहाँ पार्टी खोलेर च्याखे थापेर दाउ राखेर अनि यो सकिएपछि म आउनुपर्छ भनेर गरे होइन। माटोप्रतिको कर्तव्य। किनभने हेर्नुहोस्, मैले बारम्बार भनेको छ, यो देश पृथ्वीनारायण शाहले बनाएको भन्छौँ हामी, उहाँको अगुवाईमा बनेको पनि हो, उहाँले नेतृत्व गरेको पनि हो। तर मरेको त पिता पुर्खा हाम्रो पनि हो नि, तपाईँको हो नि, अर्को उहाँको हो नि, उहाँको हो नि। मेरो आँखा अगाडि मेरो पुर्खाको रगत कुनै विदेशीले बुट कुल्च्या म हेर्न सक्दिनँ। त्यति पिरले मात्रै हो यो काम गरे मलाई। नत्र अब यो उमेरमा मलाई के चाहियो? तर तपाईँहरूले विदेशीले बुट कुल्छ भन्नुभयो नि, के त्यहाँसम्म पुगिसक्यो हो अवस्था? किनभने अहिले ठ्याक्कै भन्ने हो भने ती 5 पूर्व प्रधानमन्त्री र केपी ओलीको द्वन्द्व हेर्दाखेरि नि 2 पक्षको द्वन्द्व देखिन्छ। तपाईँहरू त संविधान र व्यवस्थाकै खिलाफमा हुनुहुन्छ, तर उहाँहरू चाहिँ मैले गर्दा नै व्यवस्था जोगिन्छ, मैले गर्दा संविधान जोगिन्छ। केपी ओली भन्नुहुन्छ उहाँहरूले राष्ट्रपतिलाई चिथोर्न थाल्नुभयो, गणतन्त्र मास्न थाल्नुभयो, त्यसकारण यो गणतन्त्र जोगाउने र राष्ट्रपति भन्ने पद गरिमा जोगाउने जिम्मा मेरो छ, उहाँहरूले चिथोर्न थाल्नुभयो भन्नुहुन्छ। उहाँहरू केपी ओलीले संविधान च्यात्न थाले, व्यवस्थामाथि प्रहार गरे, बाबुरामले अनिष्ट हुने सङ्केत गरिसके, सूचना पाए भनेर 5 पूर्व प्रधानमन्त्रीले विज्ञप्ति जारी गरिसके भनेपछि उहाँहरूले त त्यसरी भन्नुहुन्छ तपाईँहरू यसरी देशै नरहने कुरा गर्नुहुन्छ। उहाँहरू देश नरहने त पुरो गर्नुहुन्छ। के भने आफ्नै पुर्खा, आफ्नै अगुवा,
आफ्नै पार्टीको नीतिभन्दा खिलाफ गर्ने 24 घण्टा आफ्नो स्वार्थदेखि बाहेक केही पनि नदेख्ने मान्छे भएको हुनाले यस्तो भएको। यदि यो देशमा सच्चा एमाले कोही छ भने हुँदो हो, सच्चा एमाले हुँदो हो, त्यसले मनमोहन अधिकारीलाई बिर्सिन मिल्छ? मनमोहन अधिकारी के भन्दै हुनुहुन्थ्यो? हामी कम्युनिस्टहरू धर्म पनि मान्दैनौँ, राजा पनि मान्दैनौँ, तर आजको दिन यो देशमा राजा भएन भने देश रहन्न है, त्यसकारण हाललाई राजा मानौँ। यो मनमोहन अधिकारीले भनेको कुरा मैले भने होइन, त्यो हरेक एमाले भन्ने कम्युनिस्टलाई थाहा होला यति चाहिँ। खोइ त त्यो एमाले त्यो कुरा मानेन। राजाको महाराज धीराज सरकार चुनाव लड्ने इच्छा छ भने शिरबोज फुकालेर आऊ, होइन भने अरूभन्दा त राजा नै संरक्षक र प्रमुख भएको राम्रो हो नि भन्ने मदन भण्डारी, मैले भने हो यो कुरा? मदन भण्डारीले यो कुरा भने हो कि? कहाँ छ यो एमाले? आफ्नै मदन भण्डारी जसलाई देउता जस्तो मान्छु भन्छ, यथार्थमा गद्दारी गर्छ। आफ्नै आदर्श एउटा चाहिँ नि के भन्छ स्टेट्सम्यान जस्तो प्रधानमन्त्री मनमोहन अधिकारीको लाइन र नीति त्यो हो, त्यसको खिलाफ गर्छ। त्यति त गर्यो। काङ्ग्रेस हेर्नुहोस्, घैँटो सुराई र छाता लिएर प्रधानमन्त्री क्वार्टरमा पसेको प्रधानमन्त्री निस्किँदा पनि त्यही तिनवटा कुरा लिएर मात्रै निस्केको सन्त प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको अगुवाईमा प्रजातान्त्रिक पक्ष 7 जना, वाम पक्ष 7 जना, यही एमालेहरू मिलेर 47 को संविधान बनाएको होइन, राजा समेत भएर बनाएको होइन, मैले बनाएको हो, हिजोको पञ्चले बनाएको हो। त्यो बनाएको संविधान माओवादीले तर्साएर बन्दुक देखायो भने भरमा तपाईँ लुतुत्तै चाहिँ ध्वज फुकालेर फालिदिएर आज देशको यो गति हो। यिनीहरू जतिका बेइमान, आफ्नो अडान नभएको, आफ्नो सोच र विचारमा क्षमता नभएको र मुलुकप्रति गद्दारी गर्ने त अर्को मान्छे जन्मे छैन। तर यिनीहरूले देशै नरहने त कुरा गरेका छैन नि, तपाईँहरू त देशै नरहनेमा जानु। देश नरहने भने के भने, देश नरहने भने के भने, जुन देशको स्वाभिमानसँग सम्बन्धित कुरा छ, देश उडेर अन्त जाने त होइन नि। खास के हुने हो? देश भने चाहिँ के भने, आफ्नो देशको स्वाभिमान र आफ्नो देशको यो चाहिँ के भन्छ वर्चस्वमाथि तपाईँको भूमिका छ कि छैन? यो देश पुरानो भन्नुहुन्छ भने त हजारौँ वर्ष पुरानो हो नि। छिमेकी देश त भर्खर यो त 70 वर्ष भयो जन्मेकै, बडा ठुलो कुरा गर्छ नि। दक्षिणतिरको देश जन्मे 70 वर्ष भयो, उत्तरतिरको देशको यो परिवर्तन आएको 45 पछाडिको, त्यहाँ पनि 60-70 वर्ष भयो। देश पुरानो भए तापनि है, तर नेपाल त त्योभन्दा पनि पुरानो हो नि। हाम्रो देश कहिलेदेखि जन्म्या, हाम्रो इतिहास हजारौँ वर्षको इतिहास भएको देश हो नि है। त त्यो देशको स्वाभिमान भनेको कुरा आज चाहिँ नि 100 ठाउँमा सीमाको पिलरहरूमा तलमाथि भइरहेछ, 171 ठाउँमा भइरहेछ। त्यो समाधान गर्नलाई चासो हुनु पर्दैन? खोइ त यत्रो विधिपटक सरकार आइसक्यो गइसक्यो छैन। कालापानीको यत्रो ऊ भयो, अब आफैले बनाएको नक्सामा आफै अब यो चाहिँ नि किताबबाट चाहिँ आफैले छापेर आफैले वितरण बन्द गर्ने प्रधानमन्त्री भएपछि त यो त कसको खेलखालको निमित्त यो चिज रह्यो? त्यही यो देशै नरहने भने त्यो मात्रै होइन, त्यो जनसङ्ख्याको आधारबाट पनि त्यो भयो, नागरिकताको आधारबाट पनि त्यो भयो। तपाईँले कम्प्रोमाइज गर्दा गर्दा भोट खसाल्नलाई सीमापारीबाट आएका मान्छे जति पनि नागरिक हुन् भन्न थाल्नुभयो। 40-45 लाख नागरिकताको काण्ड भएर आज त्यो 40-45ले राजा वीरेन्द्रले नछेकिदिया भए त्यो अहिले कायम भएको भए त अहिले करोड पुगिसक्थ्यो। आफ्नै देशमा यो देश हामीलाई चाहिन्न, उता मिलाइदेऊ भन्ने मान्छेको वर्चस्व भइसक्थ्यो। हामी त्यो गर्न कहाँ सक्छौँ? देशै नरहने भयो भन्ने कारण त्यसो भएर तपाईँ संसदले नै पास गरेर यो देश चाहिन्न भनेको छिमेक देख्नु भएन? सिक्किमको कुरा, छिमेकमा त्यो दुर्घटना भयो। अहिले पनि त्यो समय र यो समय आकाश जमिनको फरक भइसक्यो। बागमतीमा धेरै पानी बगिसक्यो, अझै पनि नेपाल सिक्किमीकरणको खतरा छ भनिरहँदा अब त्यो अवस्था देख्नुहुन्छ र तपाईँ? होस् गरेन भने चाहिँ जे पनि छ क्षमता जस्तो अहिले तपाईँले हामीले जुन छलफल गरेका छौँ, खबरदार भन्ने मान्छेहरू भएपछि त हुँदैन नि।
यहाँ खबरदार भन्ने मान्छे जन्माउनु पर्यो कि नेपाली जन्माउनु पर्यो। पार्टीको मात्रै मान्छे भएर भएन। पार्टीको मात्रै मान्छे हुँदा त अहिले काङ्ग्रेसमा कुरा गर्नुहोस् न, बिपीवादी मान्छे जति भने पनि छ नि, राजाको गर्दन तल मेरो गर्दन माथि भनेको बिपी, राजा नरहे देश रहन्न, देश नरहे काङ्ग्रेस पनि रहन्न भनेको बिपी। त्यसो भए त बाँकी सबै काङ्ग्रेसले राजा चाहिन्छ भन्नुपर्ने नि। ऊ दाउ खोजेर बसिरहेछ नि, दाउ खोजेको छ नि, उसको निजी दाउ खोज्छ नि। हो त्यस्तो देशवासी भए त्यस्तो खोज्दैन थियो, त्यो दलवासी भयो। उसको दलले भनेको छैन, विवेकमा लागेको छ तर दलले नभन्या हुनाले ऊ बोल्न सक्दैन। यो दलको अनुशासनले उसलाई गलत बाटोमा हिँडायो, जुन अहिले यो दलको चाहिँ नि यो ऊ भइरहेछ। त्यसो भएको हुनाले स्वाभिमान र सिस्टम नबोल्ने, डरको भरमा, धम्कीको भरमा, लोभको भरमा निर्णयहरू गर्ने भएपछि भोटमा पनि त्यो गति भयो नि। एक छाकको भरमा, मासु चिउराको भरमा या डरको भरमा माओवादीले बन्दुक देखाएको भरमा ढ्वाङ बराबर भएको देखेनौँ र? यथार्थमा डर हराएपछि के गति हुँदो रहेछ त्यो कुरा पनि देख्यौँ। त्यसो भएको हुनाले राष्ट्र र राज्य नरहने भन्ने कुरा चाहिँ हेर्नुहोस्, अब तपाईँ विदेशमा, म त अब धेरै विदेश पनि संजोगले हिँडेको मान्छे हुँ। नेपाली पासपोर्ट लिएर तपाईँ काठमाडौँ छोडेर उडेपछि संसारभरि त्यो नेपाली पासपोर्टको हदैसम्मको इज्जत पनि देखेको मान्छे हुँ, म भोगेकै मान्छे हुँ। नेपाली पासपोर्ट चाहिँ नि त्यो एयरपोर्टमा पेस गर्दाखेरि यस सर, म कुनै रातो पासपोर्ट, अब हुँदा रातो पासपोर्टै नाङ्गे झार पारेर हेर्ने दिन आयो। देश नरहेको भने त्यो नेपाल भन्ने चिज तपाईँले कसरी हेर्नुहुन्छ? नेपाली पासपोर्टको छानबिन पछि अरू अमेरिकन जाऊ, अस्ट्रेलियन जाऊ, के जाऊ सबै लाइन काली भइसक्यो। को बाँकी छ भने नेपाली बाँकी छ। अब अनि कहाँबाट आएको, तिम्रो नाम के, कसो गर्यो, अनुहार मिल्छ मिल्दैन, यहाँ हेऱ्यो त्यहाँ हेऱ्यो, यहाँ हेऱ्यो त्यहाँ हेऱ्यो, त्यो एउटा नेपाली क्लियर गर्नलाई 10 मिनट लाग्छ संसारभरिको एयरपोर्टमा। त्यो त अपमान भयो नेपालीको। अब किनभने उसको देशमा नेपालीलाई कसरी चिनेको छ भने उसको देशको जेलभरि नेपाली छ। सकासे सत्यानाशै भइसक्यो मैले भने होइन, छ नेपालीको राम्रो नाम भएको। तर हिजो भिसा नपाउने ठाउँ अब कहीँ पनि बाँकी छैन। हिजो हङकङमा भिसा नेपालीलाई भिसा चाहिँदैन थियो, हिजो जर्मनीमा नेपाललाई भिसा चाहिँदैन थियो। लौ त आज कुन चाहिँ संसारको कुन चाहिँ देश छ जहाँ नेपालीलाई भिसा नचाहिने होस्? देश नरहेको भारत मात्रै छ। अब नि कतिपय मान्छेले के भन्छन् भने नि, जस्तो तपाईँहरूले आलोचना गर्नुहुन्छ यो नेतृत्वको, यो व्यवस्थाको, यो संविधानको, उनीहरू के भन्छन् भने लोकतन्त्रका लागि लड्यौँ, 14-15 वर्ष जेल बस्यौँ, जीवन नै लोकतन्त्रका लागि गुमायौँ, आज तपाईँ र म कुरा गर्ने वातावरण हामीले नै निर्माण गरिदिउँ, बोल्न पाउने अभिव्यक्ति स्वतन्त्रताको निर्माण गऱ्यौँ, डेमोक्रेसी ल्यायौँ, आज सबै कुरामा स्वतन्त्र छन् नेपालीहरू। हिजो राजाको शासन थियो, मुख बन्द थियो, बोल्न पाइँदैन थियो। आज केही मुठ्ठीभरका मान्छेहरू, त्यो राजाको शासनमा तर मारेर बसेका मान्छेहरू यो शासनबाट विमुख भएका छन्। त्यसकारण हामीलाई देशै बेच्न थाले, देशै नराख्ने भए, संसारभर बेइज्जती कमाए, देशै सिक्किमीकरण गर्दैछन् भनेर हामीमाथि आरोप लगाएका मुठ्ठीभर मान्छेहरू छन् भनेर उनीहरू भन्छन्। यसमा तपाईँको जवाब के छ? यो 100% गलत हो, 100% गलत हो। यो कुरा तपाईँले जो भन्नुभएको थियो हिजो के पनि गर्न पाइँदैन थियो यताउति भन्ने उनीहरूको भाषा है होइन। उनीहरूले भन्छ, मैले अघि नै उदाहरण दिएँ नि, बालवाला व्यवस्थाको विपरीतमा विपक्ष भएर सक्रिय भएर काम गर्दै पनि बालवाला व्यवस्थाले छात्रवृत्ति दिएर पढाएको डाक्टर आफूलाई सो घोषणा गर्दै हुनुहुन्छ बाबा। त्यो त एकजनाको कुरा भयो। म पनि तत्कालीन राष्ट्रिय पञ्चायतको सदस्य हुँ। राष्ट्रिय पञ्चायतमा त्यति बेला चाहिँ नि हाम्रो रूपचन्द विष्टजी, चितवनको चाहिँ नि हाम्रो यो के अरे जागृत भेटवालजी, भीमबहादुर श्रेष्ठजी, काठमाडौँको तुलाधरजी, यी सबै जीहरू त बहुदल चाहियो भनेर राष्ट्रिय पञ्चायतमा उफ्रे गर्ने छुट त थियो नि, कि थिएन? म त जिउँदैछु नि भाइ, कहाँ रोकेको छ, कसले रोकेको छ? यो अहिलेको 20, 24, 35, 40 वर्षको ठिटाठिटीहरू जसले त्यति बेलाको नेपाल नै देखेन,
त्यो उहाँहरूले न इतिहास पढ्ने फुर्सद पाउनुभयो न त्यो देख्ने मौका पाउनुभयो। कि त उहाँहरूले 6-7 क्लास पढ्दाखेरि माओवादीले स्कुलबाट उठाएर लग्यो, 8-10 वर्ष बन्दुक बोकायो, बनबनै हिँडायो, माटो पनि सिकाएन, मेहनत सिकाएन, इमान सिकाएन, जमान सिकाएन, लुट्न सिकायो, मान्छे मार्न सिकायो। अब अहिले त्यो यो आन्दोलन सान्दोलन सबै सकेपछि यो दुर्गति भएको कारण त्यसो भएर हो। म तपाईँलाई आज संजोग यदि हाम्रो ऊ भएको भए बोलाइदिन्थेँ। यहाँ हाम्रो छिमेकमा एकजना भाइ बस्नुहुन्छ, नोट बोकेको मान्छे, बर्दियाबाट चाहिँ नि नोटको धोक्रो बोकेर मासतिर 6-7 दिन हिँडेर नोट पुर्याउनु गएको मान्छे, त्यो नोट बोके बापत त्यो ढाडभरि फोका उठेर घाउ भएको मान्छे। मैले बारम्बार भनेको छु, माओवादीको पैसा होइन, लुट्या पैसा पैसा लुकाउन वा ठाउँमा राख्नलाई गएको। त्यो नोट बोक्ने भाइ जस्ताको तस्तै छ, अहिले भरिया नै छ, ऊ चाहिँ नि जालदारीमै काम गरिरहेछ, ठुलो माओवादी कार्यकर्ता है। त्यो जसले लगेर जहाँ लगेर बुझायो त्यो नोटले कल्ला कमाल गर्यो, त्यो पनि हामीले देखिरहेछौँ। कसैको नाम किन्ने जसले बोक्यो नि त्यो नोट, सबै नेपालीको हित हुन्छ भनेर बोक्यो होला, बिचरा यहाँ घर छोडेर गएको मान्छे है, त्यसको हालत जहाँको त्यही छ। त्यसो भएको हुनाले हेर्नुहोस्, यो त्यति बेलाको राष्ट्रिय पञ्चायतमा समेत स्वयं राष्ट्रिय पञ्चायत र राजाको विरुद्धमा अफिसियल्ली राष्ट्रिय पञ्चायतमा बहस गरेको उदाहरण त मै छु। कहाँ तपाईँले के पनि गर्न पाइन्न भने के? त्यसो भए त्यस कारण यो थाहा नपाएको मान्छेहरूले, अनुभव नगरेको मान्छेहरूले भन्ड्या भरमा, यस्तो टाप लगाएको भरमा भएको कुराहरू हो। तपाईँ चाहिँ नि जति पनि चुनावहरू, कलेजहरूका चुनाव त्यति बेला नि हुन्थे कि हुँदैन थिए? हुन्थे, अहिले पो हुन छोड्यो त। बरु अहिले हुन छोड्यो, 21 वर्ष हुन भएको है। नत्र कलेजमा चुनाव हुन्थ्यो, कलेजमा कसको चुनाव हुन्थ्यो? त्यही नेभी सङ्घको हुन्थ्यो, त्यही फेडेको हुन्थ्यो, त्यही अखिलको हुन्थ्यो, ती सबै तथा नाम भाषण त गर्थे। यो सबै नचाहिने। त्यसो भयो नि, अहिले तपाईँले जो पात्रहरूलाई नकारात्मक भागमा प्रकट गर्नुभयो, तपाईँले भन्दा तपाईँ जस्तै जो यो व्यवस्थाको विरोध गर्नुहुन्छ, संविधानको विरोध गर्नुहुन्छ, नेतृत्वको विरोध गर्नुहुन्छ, प्रणालीको विरोध गर्नुहुन्छ नि, यो प्रणालीको नेतृत्व गरेर आएका र यो प्रणाली जोगाउनुपर्छ भन्नेहरूको यो देशमा कुनै सकारात्मक भूमिका छैन। उहाँहरूले यतिका वर्ष तपाईँ जत्तिकै उमेर उहाँहरूले बिताइसक्नु भएको छ, अहिले तपाईँकै समकालीनहरू हुनुहुन्छ, उहाँहरूले के देशका लागि सबै काम नकारात्मक मात्रै गर्नुभयो, देश बेच्ने अभियान मात्रै गर्नुभयो, देश कङ्गाल बनाउने अभियान मात्रै गर्नुभयो, कुनै पनि सकारात्मक पाटो देखिँदैन? जानेर गर्नुभयो भनेर नै म सबैलाई त्यसरी भन्दिनँ। उहाँहरूको अक्षमताको कारणले, उहाँहरूले नजाने हुनाले, उहाँहरूले नसिके हुनाले यस्तो भएको चाहिँ हो। मेरो लक्ष्य नै म यो बेचेर खान्छु भन्ने मेरो नहोला, तर मैले काम गर्न नजानेर बिग्रेर त्यस्तो भएको चाहिँ हो। म प्रश्न भएँ। अर्थात् तपाईँ चाहिँ नि अहिले हामीले जो परिवर्तनका कुरा गरेका छौँ नि, त्यो व्यवस्था परिवर्तन, व्यवस्था फाल्ने भन्ने जो अर्थ लगाएको छ त्यो कुरो सत्य होइन क्या। जस्तो तत्कालीन काम चलाउ संविधानको बेला समेत संविधान सभाले संविधान घोषणा गर्नुभन्दा अघिको काम चलाउ संविधानले पनि, अन्तरिम संविधानको कुरा, अन्तरिम संविधानले पनि देशलाई दूरगामी असर पर्ने चिजहरूमा जनमत सङ्ग्रहमा गइनेछ भनेको छ तत्कालीन संविधान। अर्थात् यो देशलाई धर्मनिरपेक्ष घोषणा गर्ने कुरा दूरगामी असर हुने कुरा हो कि होइन? यो देशलाई संहितामा लाने कुरा दूरगामी असर गर्ने कुरा हो कि होइन? गणतन्त्रमा यो देशलाई राज संस्था नराख्ने कुरा दूरगामी असर हुने कुरा हो कि होइन? यो कुराको लागि जनतासँग सोध्न, सल्लाह गर्न, अनुमति माग्न या भोट माग्न या चाहिँ नि निर्णयको लागि चाहिँ नि आह्वान गर्न पर्छ पर्दैन? तपाईँले आधा रातमा झुक्क्याएर प्रस्तावसम्म पनि नगरिकन तपाईँ सारा देशवासी सुत्या बेलामा आधा रातमा तपाईँ घोषणा गरिदिनु भयो राजा छैन, धर्म छैन, संहिता लागू भयो। यो के गरे? त्यस्तो काम कुनै एउटा असल मान्छेले, कुनै राष्ट्रवादी मान्छेले अथवा प्रजातन्त्रको दुहाई दिने मान्छेले गर्न सक्छ? गर्नुहुन्छ? गरे त? त्यस कारण यो चिज यसको यो ठिक भएन भने मतलब के व्यवस्था परिवर्तन खोज्या हो र? संहिता पछाडि परेको क्षेत्रलाई हेर्नुपर्छ, पछाडि परेको वर्गलाई पनि हेर्नुपर्छ।
इतिहासको कालखण्डमा उत्पीडनमा परेको मान्छेलाई झन् बढ्ता हेर्नुपर्छ, यो सही कुरा। तर त्यो हेर्दा जातको नाममा, भाषाको नाममा, वर्गको नाममा र भूगोलको नाममा गर्न पाइँदैन। अब नि जस्तो नि तपाईँले ठ्याक्क प्रसङ्ग ल्याइहाल्नुभयो, भूगोलको त त्यति अहिले देखिँदैन, धर्मको नाममा अलिकति देखिएको छ, जातका नाममा चाहिँ अलि सतमै देखिने गरी केही दिन अगाडि काठमाडौँको एउटा डेरा दिएको र बस्न नपाएको प्रसङ्ग अहिले दलित समुदाय र ब्राह्मण, क्षेत्री, नेवार अरू समुदायहरूसँग एउटा ठुलो द्वन्द्वको अवस्था सिर्जना हुने अवस्थामा देखिएको छ। यो चाहिँ संविधानकै कारण भएको हो कि यो साँच्चीकै अन्यायमा परेर उहाँले उजुरी दिइसकेपछि भएको सामान्य कुरा हो, अथवा यो व्यवस्थाले निम्त्याएको यो विकराल रूप हो? यसलाई कसरी लिनु भएको छ? यो व्यवस्था र व्यवस्थाको ह्यान्डलिङले निम्त्याएको विकराल रूप हो। राजा र राज संस्थाले त त्यति बेलै विशेनगरजी भनेको राजा पृथ्वीनारायण शाह विशेनगरजीको घर आँगनमा गएर ए विषय मलाई यस्तो गर्न पर्यो, लौ न कसरी मद्दत गर्ने भनेर भिक्षा थाप्न जाने र त्यो विशेनगरजीलाई त्यति उच्च सम्मान दिने राजा भएको देश हो नि यो। त्यति मात्रै होइन, 2020 सालमा मुलकी ऐन बनाएर छुवाछुतलाई गैर कानुनी कसले बनायो यो देशमा? राजा महेन्द्रले। अब संस्कारबाट यो चिज हटेको छैन, यो सत्य हो। अब अरूको त हटेन, तपाईँ माओवादीलाई हेर्नुहोस् त, बिचरा भन्छु म। ओहो, देशको परिवर्तनको यत्रो कुरा गर्ने माओवादीले अस्ति पश्चिमको एउटा भागमा एउटा केटा र एउटा केटी, आफूलाई मन परेको केटी बिहा गर्नलाई दुईटैको सहमतिले लिन गएको बेलामा त्यसलाई गाउँलेले समातेर खोलामा डुबाएर मारेन। कसले मार्यो? त्यो कुन जातले मार्यो? र त्यो कुन पोलिटिकल कर्मले मार्यो? विचार गर्नुहोस् त। जातको मात्रै कुरा छैन यहाँ, जातको मात्रै कुरा छैन यहाँ, एउटा राजनीतिक विश्वासमा आधारित मान्छेले मार्यो, जुन राजनीतिक विश्वासले आज 18,000 मान्छेको ज्यान लिएको छ। म तपाईँलाई यसरी देखाउँदैछु ऐना, सत्य कुरै यही हो। तर जति अब यो भावनाबाट हटिसक्यो। अब उहाँ हाम्रो चाहिँ नि यो मन्त्रीजीले अब कति उत्ताउलो काम गरेको, अब किन गर्नु परेको त्यस्तो? ल, उहाँलाई पनि लागेछ अरे एउटा पक्ष उसमा, त्यो उहाँको स्वतन्त्रता हो, फेरि मलाई केही भन्नु छैन। तर राज्यको गाडीमै, झन्डावाला गाडीमै आफै त्यो अड्डाको त्यो ठाउँमा गइकन उहाँलाई चाहिँ नि त्यो लाएजे त तैँले के गर्न सक्छस् भने भयो नि त। त्यसको मतलब एउटा समन्वयकारी भूमिका खेल्नुपर्ने मन्त्रीजीले अब लाएजे छुइ आफू काउवा भनेर नेवारीमा यस्तो भन्ने चलन छ के। अब अहिले अब यो एउटा वर्गलाई भड्काएर त्यस्तो भड्काउबाट सहानुभूति लिएर भोट लिने हो, यही देश बिग्रिने भने यसरी हो। तर यो त भुसको आगो जस्तो सल्किँदैछ, यो साम्य भएको छैन। यसले भोलि विकराल रूप लियो भने जातीय द्वन्द्व, धार्मिक द्वन्द्व त बेहोर्दैछौँ हामी, अर्को जातीय द्वन्द्व भयो भने हेर्नुहोस् त के होला। पश्चिमाको लक्ष्य पुरा भयो। यो साँच्चीकै पश्चिमाबाट बिल्कुल सञ्चालित भएको हो। बिल्कुल 100%। यसमा कुनै तपाईँले अब अहिले भावना नचाहिँदो भावना जगाउने काम त यही त भयो त नि। अब तर्क गऱ्यो भने त के हो भने, म त के भन्छु भने आफूलाई दलित भन्ने साथीभाइलाई, बाबा मान्छे दलित हुँदैन कहिले पनि। हिजो थियो होला, आज उत्पीडनमा परेको मान्छे हो, त्यो उत्पीडनमा परेको वर्ग हो। आफैलाई सुविधा लिने बेला दलित भनेर सुविधा लिने कोटा, अनि मलाई दलित भन्यो भनेर रिसाउँ। आरक्षण कोटा दलितको नाममा लिनुभएको छ उहाँहरूले। त्यही भएर यो त गर्नु भएन नि। म त पिछडिएको या उत्पीडनमा परेको, यो सत्य कुरा हो। छुवाछुत हुन भएन, उत्पीडनमा परेको। यो छुवाछुत मात्रै होइन, तपाईँ अरू सुविधा जस्तो आरक्षणको कुरा गर्नुभयो। प्रतिशतको आधारमा आरक्षण पाउने हो भने जनसङ्ख्याको आधारमै पाउनु पर्थ्यो नि त उनीहरूले, बिचरा त्यो त पाएको छैन नि। एउटाले दिने अर्कोले नदिने, यस्तो। अब त्यो आरक्षण भन्ने सिस्टमै ठिक हो कि होइन त्यो फेरि आफैमा छ। किनभने यो हामीले नचाहिँदो कुरा नचाहिँदो ठाउँबाट सिक्छौँ। म एउटा सानो कुरा सिक्छु, यस्तो आरक्षण भन्ने कुरा, जनजाति भन्ने कुरा, यो सबै नचाहिँदो ठाउँबाट नचाहिँदो कुरा सिकेको। बेलायती साम्राज्यवादीले हिन्दुस्तानमा शासन गर्दा शासनमा भन्दा बाहिर रहेका वर्गलाई, जनजाति, सेड्युल क्लास,
डिफ्रेन्ट क्लास भनेर चाहिँ नि क्लास छुट्याएको वर्गमा आफूलाई जनजाति भनेको कुरा नेपालीले सिकेको चाहिँ यस्तो कुरा छ। म रात दिन यही भन्दैछु, गुरुङ कसरी जनजाति, नेवार कसरी जनजाति, मगर कसरी जनजाति, जसले यो देश बनायो त्यो पनि जनजाति हुन्छ। थारू कसरी जनजाति, मगरले नबनाए देश हुँदैन थियो, नेवारले नबनाए देश हुँदैन थियो, गुरुङले नबनाए देश हुँदैन थियो। ती जनजाति हुन्छ। र आदिवासी हो, भूमिपुत्र, आयात हो या भूमिपुत्र हो, फरक यति चाहिँ हो। तर जनजाति भने क्या? अनि आफैलाई दलित भन्यो। अब त्यो दलितको लिने फाइदा चाहिँ लियो। अब मलाई दलित भनिस् भन्ने रिसायो। अब यो त तरिका भएन। तर नि त्यो आरक्षणको कुरा गर्दाखेरि सदियौँदेखि चल्दै आयो जातपात, र जो दलित भनियो, जो जनजाति भनियो, जो सीमान्तकृत भनियो, उहाँहरूको प्रतिनिधित्व राज्यका महत्त्वपूर्ण अङ्गमा एकदमै नोमिनल न्यून देखियो नि त, शून्य प्राय देखियो नि त। उहाँहरूको पनि समानुपातिक सहभागिताको लागि ल्याइएको भनिन्छ है। वास्तवमा तपाईँलाई लाग्छ कि लाग्दैन? यो लाग्दैन। यो फटा काम, फटा कुरा। अहिले एमालेको समानुपातिक सहभागिता हेर्नुहोस् न, लोग्ने जति सबै बाहुन, श्रीमती जति सबै नेवार। तर ऊ फलानाको श्रीमती भन्यो भने त बाहुनको श्रीमती भयो, बाहुनको श्रीमती हुन भयो भने त ऊ मिलेन। त्यसकारण ऊ साक्य नै छ, त्यसकारण ऊ महर्ज नै छ, त्यसकारण ऊ मानन्दरै छ। अनि श्रीमती पनि सांसद छ, श्रीमान पनि सांसद छ। यो त छलछाम भयो। यो सेटिङ हो? अफकोर्स सेटिङ त के हो त? तपाईँ पनि सांसद हुनुहुन्छ, तपाईँको श्रीमती सांसद हुनुहुन्छ, तर तपाईँको श्रीमती मानन्दरको नाममा हुनुहुन्छ, तपाईँको श्रीमती साक्यको नाममा हुनुहुन्छ, तपाईँको श्रीमती महर्जनको नाममा हुनुहुन्छ, तपाईँको श्रीमती श्रेष्ठको नाममा हुनुहुन्छ। अब त्यो सकली श्रेष्ठ, सकली महर्जन, सकली साक्यको सिट हरेको हरे नि। अब यी जे समस्या बेइमानी भने यस्तो, मैले त्यो यसलाई राजनीति भन्न मिलेन। अघि नै तपाईँले सुरु गर्नुभयो नि, राजनीति भत्ताभङ्ग भयो। ए भाइ त्यो चिजै होइन त, कसरी भत्ताभङ्ग नहुने? ठिक ठिक भयो त, फेरि आयो लुटनीति। अब नि यो जति समस्या हामीले अहिले चाङकाचाङ थुपारिरहेछौँ नि, राजा हिन्दू धर्म आएपछि यो चुर्कीका भरमा जादु जस्तै छुमन्तर हुने हो र तपाईँहरूले खोजिरहनु भएको छ कि गणतन्त्र आएको भर्खर हो? 62-63 पछि राजा हटे, 72 सालमा संविधान आयो। यो शैशव कालमा पनि प्रवेश गरेका छैन। यो बाल भर्खर वृक्ष सानो एउटा बेर्नो छ, अलिकति समय लाग्ला। यस्तो यस्तो बेलैमा काटछाँट गर्नु पर्यो। कुरो त्यो तपाईँ सही हो, रोप्या हो, गलत बाटो र गलत हाँगा ल्याएको छ, त्यसलाई बेलैमा काटछाँट गर्नु पर्यो र ठिक ठाउँमा ल्याउनु पर्यो। त्यसो गरेन भने खराब हुने भयो। यो कुनै फ्याँक्न, मास्न, नाच्नको कुरा गरे होइन, बेलामा सच्याउने काम जरुरी भयो। अहिले तपाईँ भ्रष्टाचार नियन्त्रण होस् भन्ने चाहनुहुन्छ कि चाहनुहुन्न? अवश्य चाहनुहुन्छ है। सके त निम्टान्ने होस् भन्ने चाहिन्छ, तर भ्रष्टाचार भन्ने कुरा संसारमा हतपति निम्टान्न हुँदैन। मृत्युदण्ड दिने देशमा पनि भ्रष्टाचार छ, तर कमसेकम त्यहाँ न्यून से न्यून छ। एक दोस्रो, माथिल्लो तहमा बसेको मान्छेले भ्रष्टाचार गर्दैन या गर्ने आँट गर्दैन। त्यसकारण स्वतः नै त्योभन्दा मुनतिरका चिजहरू सफा हुन्छ। मुहान सफा भएपछि खोल्चाको पानी सफा भयो नि। यहाँ मुहान धमिलो, अब यो धमिलो मुहानलाई सफा पार्न पर्यो भनेको कुरा तपाईँ यो सिँगै फ्याँक्न खोज्यो, मास्न खोजेको रूपमा नलिनु। त्यसरी लिने होइन कि हामीले मुहान सफा गर्न खोज्या। मैले बार भन्ने गरेको छु नि। अब कहिलेकाहीँ बडो मन आँटेर लिडको लाउनु पर्यो भन्दैछु नि म। तपाईँले बारम्बार भन्नु, मैले बारम्बार भनिरहेको छु। तर लिडको लाउँदाखेरि के हुन्छ, किसानको मित्र गडेउला पनि मर्छ नि। किसानको मित्र किरा छ नि, लिडको लाउनु भयो त्यो थिचेर गडेउला पनि मर्छ नि। तर गडेउला मर्छ भन्ने पिरले तपाईँले लिडको लाउनु भएन भने त्यो बारीमा तपाईँ मकै रोप्न पनि सक्नुहुन्न, कोदो रोप्न पनि सक्नुहुन्न, धानको त कुरै छाड्यो। त्यसो भए बिरुवा काटछाटको कुरा गर्नुभयो नि तपाईँले। तपाईँहरूको एजेन्डा नै छ राष्ट्रिय शक्ति अभियानको राष्ट्र संस्था, हिन्दू राष्ट्र र सङ्घीयता खारेज। यो आएपछि समस्या चुड्कीका भरमा जान्छ। मैले भने जस्तो चुड्केको भरमा जाँदैन। चुड्केको भरमा समस्या त हिजो राष्ट्र संस्था हुँदा पनि थिए नि। बुझेँ, तर तपाईँ चाहिँ नि बाटो र ट्र्याक चाहिँ नि ठिक ठाउँमा राख्नु। अब राम्रो घोडा भए चाँडो पार गर्छ, अल्छी घोडा भए नराम्रो पार गर्छ। 5 वर्षमा त्यो घोडालाई फ्याँकेर राम्रो घोडा ल्याउँछ जनताले, अनि उसले पार गर्छ। तपाईँ
गलत ट्र्याकमा जान सक्नुहुन्न। अमेरिकामा कुनै राष्ट्रपतिले धुनधान राम्रो काम गर्छ, कुनै राष्ट्रपति सिल्ली हुन्छ, अल्छी हुन्छ, त्यो 5 वर्ष खेर जान्छ, तर त्यहाँ व्यवस्था परिवर्तन हुँदैन। किनभने त्यो दायाँ बायाँ उसलाई एउटा संसारको सबैभन्दा शक्तिशाली मान्छे जिन्दगीभर भइरहँ भन्ने लाग्छ होला नि, तर उसलाई त्यो सम्भव छैन। किनभने त्यहाँ शक्तिको सन्तुलन यस्तो बनाइदिएको छ जसबाट ऊ फुत्केर 2 तालीभन्दा तेस्रो ताली जानै सक्दैन। तर राजा फ्याँक्ने नाममा, परिवर्तनको नाममा मिडल इस्टभरि हेर्नुहोस्, जहाँ राजा कायमै छन् त्यो त छँदैछ, जहाँ राजा हटेको ठाउँमा राष्ट्रपति आज 30 वर्ष, 32 वर्ष, 40 वर्ष। सिरिया जस्तो देशमा त अहिलेसम्म 11 लाख मान्छे मरिसके, जानकी छोड्दैन। बसर अल असदले त छोडेकै छैन, जानकी छोड्दैन, 11 लाख मान्छे मरिसक्यो भाइ, छोड्दैन। ल्याएको के त भन्दा राजा हटाएर आएको राष्ट्रपति हो नि। इजिप्टमा अहिले 45 वर्ष भयो, कति मान्छे मरिसके, जानकी छोड्दैन। त्यसकारण परिवर्तन मात्रै औषधि होइन, त्यसको चाहिँ नि जो दायाँ बायाँ चाहिँ नि को चाहिँ ऊ छ नि त्यसलाई ठिक ढङ्गले राख्नु भएन। शक्तिको अहिले नेपालमा भएको समस्या के, तपाईँ अदालतमाथि अविश्वास भयो किनभने त्यो राजनीतिक पार्टीले नियुक्ति गर्यो। अदालतमाथि क्वेसन यो पार्टीले गर्यो। तपाईँ डिएसपीमाथि शङ्का भयो किनभने त्यहाँ पार्टीले नियुक्ति गर्यो। सिडिओमाथि भयो किन प्रशासन निष्पक्ष र स्वतन्त्र भएन। किन भएन भने सेवा आयोग, लोकसेवा आयोग स्वतन्त्र भएन। लोकसेवा आयोगमा को बस्यो भन्दा माओवादीको सबैभन्दा कट्टर मान्छे गएर बस्यो। अब त्यसले निष्पक्ष निर्णय गर्छ र निष्पक्ष नियुक्ति गर्छ भने तपाईँ कसरी पत्याउनुहुन्छ? एकपछि अर्को मौकामा कसरी त्यो ग्राब गर्न सकिन्छ, चाहे प्रशासनमा होस्, चाहे हुँदा 3टा विश्वविद्यालयको भाइस चान्सलर बनाउनु पऱ्यो, 3टा बालवाला पार्टीकोलाई भागभण्डा गर्नु पऱ्यो। संवैधानिक नियुक्तिहरू हेर्नुहोस्, हुँदा न्यायाधीशको प्रधान न्यायाधीशले समेत भाग खोजेर अलमल लन्ठ्याङ मन्ठ्याङ पारिदिने। माथिल्लो सदनकोलाई भाग चाहियो, तल्लो सदनकोलाई भाग चाहियो। तपाईँ 5 जनाको समिति बनाउनु भएको छ, 5 भाग नलाइकन त तपाईँ निर्णय नै गर्न नसक्ने हुनुभयो। अब यो ओलीको मात्रै दोष होइन, म भन्छु यो सिस्टम खराब। भनेपछि नि राजा ल्याउने कुरा गर्नुहुन्छ, हिन्दू धर्मको कुरा गरिरहनु भएको छ, उनीहरूको भाषामा उनीहरू अग्रगमनका कुरा गर्छन्। 21औं शताब्दीमा अग्रगमन हुनुपर्छ, पश्चगामी प्रतिगामीको संज्ञा दिन्छन् क्या तपाईँहरू। राजा फर्किने भनेको त 62-63 भन्दा अगाडिको अवस्थामा फर्किने हो। यो पश्चगामी कुरा हामीलाई स्वीकार्य छैन भन्छन्। अब हामी पश्चगामी हुने कि अग्रगामी हुने त ल भनिदिनुहोस्। त्यस्तो भन्ने जतिलाई अग्रगामीको नामबाट भिडमा खस्न जाऊ, अग्रगामीको नामबाट देश बेच, अग्रगामीको नामबाट देशको नाकमा कालो लगाऊ। के हो अग्रगामी भने? आज 70 लाख जनता बाहिर छ, त्यसमध्ये 50 लाख चाहिँ राजावाद देशमा छन्। चाहे स्पेन होस्, चाहे जापान होस्, चाहे अरबका यी सबै देश हो। राजावाद देशमा भएको कमाई र आम्दानी र उनको आर्थिक स्थितिबाट फाइदा लिएर पैसा कमाएर यहाँ घरमा स्वास्नी छोरछोरी पालिरहेछ बिचरा त्यो दुःख गर्नेले। नेपालको राजा हुँदाखेरि के कसरी देश पछि परे? अहिले संसारको सबैभन्दा सुखी देश, सबैभन्दा धनी देश राजावाद देश छ। त्यो पछाडि फर्किया हुन्छ। जापानीलाई पछाडि फर्किया भन्न सक्ने महापुरुष यहाँ को जन्मिया छ? अब पछाडि फर्किया भन्छ त्यो ठाउँको छिटो टेस्ट पास गरेको छैन, एसएलसी ग्रुपसम्म पुगेको छैन, 18 वर्ष अब हो, 19 वर्षको भयो, त्यो पछाडि फर्किने भन्छ। कसलाई भने भन्दा उसको बाउ काका उहाँ जापानमा गएर जिन्दगीभर कमाएर ल्याउँछ र जहाँ राजा छ। हो त्यसो हो भने अब मैले जापान मात्रै भने, यस्तो अरू जति उदाहरण पनि छ के भएर। त्यसो भने तपाईँहरूले बारम्बार भन्दै आएको कुरा केही दिन अगाडि प्रचण्डले भने, रिसको झोकमा भने कि केमा भने, राजाहरूको शानको बयान गरे प्रचण्डले। राजाहरूको शान कस्तो थियो राष्ट्रपति भन्ने संस्थाको त्यति पनि भएन। हिजोका राजाहरूको शान मान बरु राजै ठिक भने। अनि हामीलाई के लाग्यो, केही मान्छेलाई के लाग्यो भने राजा फाल्न प्रयोग भएको थिए प्रचण्डहरू भन्ने त हामीले कुरा गरिसक्यौँ। कतै राजा ल्याउन पनि फेरि प्रचण्डहरू प्रयोग हुन ला त होइनन्। प्रचण्डको बोली, बाबुराम भट्टराईको अनिष्टताको सङ्केत, केही समय अगाडि बाबुराम भट्टराईले राजाको बयान गरेका थिए। यी कुराले कतै भारत चीन राज संस्थाप्रति अलिकति दाइना भएर नेपालमा राज संस्था फर्किन थाल्यो र प्रचण्डको यो अभिव्यक्ति आयो। 5 पूर्व प्रधानमन्त्रीहरू त्रासमा परे। तपाईँलाई के लाग्छ, के थियो प्रचण्डको त्यो बोलीभित्रको अन्तर्य? त्रासमा परेको चाहिँ अवश्य हो। प्रचण्डको बोलीसँग अहिले तपाईँ लगायत धेरैलाई यो बडो चर्चाको विषय भएको छ, यो भाइरल भएको छ, यो धेरै थोक भएको छ।
म त भन्छु तपाईँ त्यो भट्टराईजीलाई हेर्नुहोस् न, बाबुराम भट्टराई, ऊ त राजा बिरामी भए बेला अस्पतालमा नमस्ते गर्न जान्छ, गएको छ। ल त्यो त कसैले पनि चर्चा गरेन भाइ। यो उसले यो अस्ति योभन्दा पहिलोपटक मारुतिराज सरकार बिरामी भएर यो मुटु सम्बन्धी अलिकति कम्प्लिकेसन्स आएर अस्पताल बस्या बेलामा त्यहाँ चाहिँ नि भेट्न जाने भिआइपीहरूको लिस्टमा हेर्नु सबभन्दा माथि बाबुराम भट्टराई अस्पताल भेट्न गएको। त्यो त कसैले पनि चर्चा गरेन। अब अहिले आफ्नो के खतरा पऱ्यो, के गर्यो, कसो गर्यो, तेरो योभन्दा त बरु राजै ठिक छ भन्या मतलब प्रचण्डले अब राजा ल्याउँ भनिहाल्या भन्ने अर्थ चाहिँ मैले त्यसरी लिएको छैन। उनले बोल्न नचाहेर पनि उनको मुखबाट सत्य चाहिँ निस्केको हो, सत्य त्यही हो, हामीले देखिराखेका छौँ। विश्वको राष्ट्रपतिले, विश्वको राष्ट्रपति भन्छु म अमेरिकाको राष्ट्रपतिलाई, संसारको कुनै देशको राष्ट्रपति वा राज्य प्रमुखलाई लाइन बसेर रिसिभ गर्दैन त्यो मान्छेले कहिले पनि। रिसेप्सनमा उसमा भेट्ने कुरा आफ्नो ठाउँमा हो। हाम्रो राजालाई त्यत्रो सम्मान गरेर नेपालको शान्ति क्षेत्रको प्रस्तावको सबैभन्दा पहिले सार्वजनिक पब्लिक भाषण गरेर घोषणा गरेको रोनाल्ड रेगनले है। त्यो बेलाका काम गर्नेहरू हाम्रो डाक्टर भेकबहादुर थापा, उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। त्यो पृष्ठभूमिमा काम गर्नेहरू थुप्रै थिए मान्छेहरू है। अब बेलायतको महारानीको संसारमा जहाँ जहाँ पनि राजा गए, राजा महेन्द्र होस्, राजा वीरेन्द्र होस् हैन, राजा ज्ञानेन्द्र होस्, उनको शान त्यो शान छ। प्रचण्डले त्यो सत्य बोले। हात्ती हिँडेपछि हात्ती जस्तै हिँड्छ नि, मुसा जस्तो थोरै हिँड्छ। अब मुसाले हात्तीमै भनेर हात्तीको कुरा गरेर त भयो। भनेपछि प्रचण्डले भनेको कुरा सत्य छ, उनले जानी नजानी फुत्काए। त्यो कहिलेकाहीँ ढाँट्नलाई छेक्नलाई त्यो चाहिँ गरे हुन्छ, सपनामा पनि कहिलेकाहीँ निस्किन्छ नि, त्यो निस्किया मात्रै हो। अब प्रचण्डले त्यो बोले, केपी ओलीका विश्वास पात्र, केपी ओलीलाई बा भनेर बोल्छन् महेश बस्नेत, एकदमै प्रभावशाली पनि छन् एमाले भित्र। हिजोको एमालेको केन्द्रीय कमिटीको बैठकमा 8वटा बुँदा चाहिँ प्रस्ताव गरेका छन् उनले। यो अफिसियल्ली प्रस्ताव भयो, अनौपचारिक पनि होइन, जहाँ केपी ओली पनि छन् त्यो बैठकमा। उनले चाहिँ मुख्य विषय चाहिँ सङ्घीयता र धर्मनिरपेक्षताको बारेमा बहस सुरु गर्नु पर्यो, यानि कि पहिलेदेखि भन्दै आइरहेछन् यो खारेज गर्नु पर्यो भने उनी बोल्दै आइरहेछन्। उनले बोल्नु भनेको केपी ओलीसँग त्यो जोडिन्छ र केपी ओलीमाथि यी 5 पूर्व प्रधानमन्त्रीहरू आरोप लगाइरहन्छन्, संविधान च्यात्छ, व्यवस्था फाल्छ, हिजो पनि बैलगाडी सिद्धान्त बोकेको हो भनेर आरोप लगाइरहन्छन्। के साँच्चीकै केपी ओली त्यही दिशातर्फ गएका हुन्? अनि केपी ओली के सङ्केत गर्छ महेश बस्नेतको प्रस्ताव? केपी ओली गए कि गएन मलाई मतलब छैन। मलाई चाहिँ आजभोलि बढी से बढी मान्छे, चाहे त्यो पार्टीमा लागेका होस्, एमालेमा होस्, काङ्ग्रेसमा होस्, अथवा स्वतन्त्र विवेकी होस्, वा हिजो एउटा प्रोफेसनल पेसामा लागेको या हाम्रो म फेरि दोहोऱ्याएर भनौँ डाक्टरहरू जस्ता हुन्, सबैले आफ्नो विवेक अब बोल्नुपर्छ भन्ने लागेको जतिले बोल्न थालेका छन्। यो राम्रो सिम्टम हो, असल कुरा हो। तपाईँहरू बोल्दा अरू पनि थपिए। अब हामी 10औँ वर्षदेखि यही कुरा भने छौँ, लेखै छौँ। यो संविधान च्यात्नु पर्यो भन्ने सबभन्दा पहिला मान्छेहरू मध्येको हामी नै हौँ है। आज अरूले पनि भने सुन्दाखेरि बल्ल कुरा बुझेछ, अहिले राम्रो भयो, हामीलाई खुसी लाग्ने कारण त्यसो भएर हो। भनेपछि बाबुराम र 5 पूर्व प्रधानमन्त्रीहरूलाई अनिष्टको सङ्केत भयो यो, तपाईँहरूलाई चाहिँ यो खुसीको सङ्केत हो? हामीलाई भन्दा पनि राष्ट्रको लागि, देशको लागि खुसीको सङ्केत। अब कहिलेसम्म च्यातिन्छ त यो? कहिले राजा ज्ञानेन्द्र नारायण हिटीमा पदार्पण हुने अवस्था देख्नु भएको छ? अब त नजिक नजिक आए जस्तो देखिन्छ। किनभने तपाईँसँग धेरै कुरा गरियो, अवस्था त्योभन्दा अहिले धेरै परिवर्तन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजोको बैठकमा के चेतावनी दिनुभयो भने जसले विपक्षी नेतालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्छ त्यो एमाले हुन सक्दैन। अब माधव नेपाल एमाले भएनन् प्रधानमन्त्रीको भाषामा। अदालतको फैसला आएको 24 घण्टाभित्र अप्रिय निर्णय लिन्छु भनेर भन्नुभएको छ केपी ओलीले। के हो त्यो? अहिले त्यो त प्रश्नै भयो नि त। अब पार्टी छोड्या पनि छैन, पार्टीको अनुशासनमा बस्या पनि छैन, विपक्षीलाई चाहिँ पक्रेर आफ्नै पार्टीको नेतालाई मास्न हिँडेपछि त उसले अप्रिय निर्णय त जसले पनि लिन्छ। पार्टीको लागि मात्रै होइन, देशकै लागि अप्रिय निर्णय लिन्छु भन्नुभएको छ। त्यसो भने जस्तो लाग्दैन है मलाई। उहाँ अप्रिय निर्णय लिन्छु भन्नुभएको हो, देशको लागि भन्नुभएको जस्तो लाग्दैन। अदालतको फैसला भन्नुभएको छ नि उहाँले। हो त, अदालतको फैसला पनि त अब के फैसला आउँछ भन्ने थाहै नपाइकन उसले यस्तो गर्न लाग्यो भनेर हामीले अहिले प्रिएम्प्ट गर्नु
त्यो अलिक उपयुक्त हुन्न कि मेरो विचारमा दुई दिन 4 दिन अझै पर्खिनु। तर के भन्छन् कतिपयले भने केपी ओलीले राष्ट्रपति शासन सैनिक शासन लाउने चेतावनी दिनुभएको हो। त्यो अदालतको फैसलापछि केपी ओलीले यी दुईटा काम गर्दै हुनुहुन्छ र त्यसपछि चुनाव पनि हुँदैन, भ्याकेन्ट क्रिएट हुन्छ र राज संस्था फर्किने सम्भावना बढी छ भन्छन्। तपाईँलाई के लाग्छ? सैनिक शासन हेर्ने आँखा हो, हेर्नुहोस् है, मैले यदि राम्रो आँखाले हेर्ने हो भने बिचरा केपीजी बिरामी मान्छे यत्रो दुःख गरिसक्नुभयो, हैरान शास्ति भइसक्यो, भइगयो। अब अदालतले निर्णय गर्यो भने म चाहिँ अब प्रधानमन्त्री छोडिदिन्छु भनेर खुरुको राजीनामा गर्नलाई पो गरे हो कि? अझै खराबतिर मात्रै नहेरौँ न, उहाँले पो सजिलोसँग राजीनामा पो गर्नुहुन्छ कि? अनि यत्रो वितण्डा मचाएर पार्टी नेकपा सकेर एमाले पनि सकेर संविधान सकेर खुरुकै राजीनामा दिनु होला जस्तो लाग्छ। तै पनि गल्ती महसुस गर्ने इच्छा भयो भने त कसको के लाग्छ र? दियो भयो भने के लाग्यो दिनुभयो। अनि केपी ओली र माधव नेपालको मिलापको कुनै बिन्दु देख्नु भएको छ हिजोसम्मको अहिलेसम्मको अवस्था हेर्दाखेरि? माधव नेपाल त सम्पर्कविहीन भएछन्, घन्टौँ माधव नेपाल अपहरणमा परे भनेर पनि आयो, आफ्नै समूहका मान्छेसँग भेटघाट गरेनन्, केपी ओलीसँग भेट्न मानेनन्। के गरिरहेछन् माधव नेपाल खासमा? उहाँहरू प्रत्येक माथि असाध्य ठुलो द्वन्द्व, मैले ठिक गरेँ कि बेठिक गरेँ कि ठिक भयो कि खराब भयो कि भनेर त्यो 24 घन्टा त्यो हुटहुटी देखिन्छ उहाँहरूको बोली भनाइ यो उसले। त्यसो भएर छिनछिनमा अलप हुनु, छिनछिनमा चाहिँ नि तपाईँले भने जस्तो चाहिँ नि एउटा ध्यान केन्द्र भनेर कुनै एउटा मन्दिरमा जाने भने होइन, एक्लै पनि बसेर मैले ठिक गरेँ कि बेठिक गरेँ भन्ने सोच्ने बाध्यता भएको हुनसक्छ। किनभने जे निर्णय गरे पनि मुलुकलाई दूरगामी असर पर्ने कुरा भयो, जता गरे पनि। मैले यहाँ तपाईँसँग जान्न खोजेको कुरा के छ भने अब अदालतको फैसलाको वरिपरि फैसला भइसकेपछि अथवा त्यसको आसपासमा नेपालमा परिवर्तन सन्निकट आइसकेको छ भन्छन् मान्छेहरूले। त्यो परिवर्तन पक्कै पनि राज संस्था स्थापनाको कुरा होला, पुनर्स्थापनाको। के देख्नुहुन्छ, के हुँदैछ? केही न केही ठुलै परिवर्तन हुँदैछ। राज संस्था यसलाई यसो हो, अहिले अदालतले चाहे जे गरोस् नगरोस् 255 वर्षदेखि शासन गरे मात्रै होइन, आजको दिनसम्म पनि नेपालीको मनमा जनजनमा यो संस्था भए राम्रो हुन्छ भन्ने भावना प्रचुर मात्रामा भएको कुरा राजा आफ्नो खुसीले देउताको दर्शन गर्न जाँदाखेरि पनि देश मेचीदेखि महाकालीसम्म कुनै पनि ठाउँमा दुर्गममा सुगममा 8,000 10,000 20,000 50,000 मान्छे गुहार पछि लागे हामी देखेकै छौँ। शासन व्यवस्था भनेको त लोकप्रिय मान्छेहरू जनप्रिय मान्छेहरूलाई साथमा बसेर लिएरै शासन व्यवस्था हुने हो। यदि प्रजातन्त्र मान्ने हो भने लोकतन्त्र भनेर जसलाई तपाईँ अझ सुधारिया शब्द हाल्नु भएको छ तपाईँले, लोकतन्त्रै भए पनि भने राजा बिनाको आजको दिन र राष्ट्रिय अन्तर्राष्ट्रिय र हाम्रो जुन सामरिक सार्वभौमत्व सत्तासँग सम्बन्धित कुरा समेत जोडिएर आइसकेपछि राजा बिनाको कुरा कल्पना गर्न सकिन्न। चाहे त्यो अदालतले फैसला गर्यो राम्रो, नगरी जनताले ल्याउँछ, त्यो ल्याउँछ, नल्याइ छोड्दैन, ल्याउँछ। त्यसमा हामी पनि लागेका छौँ। अब यो कुनै लुकाइरहनु पर्ने कुरा भएन नि। त्यसमा तपाईँहरू पनि लाग्नु भएको छ, केपी ओलीले पनि आरोप लाग्न थालिसक्यो। केपीले अब साथ दिनुभयो भने राम्रो, हामी धन्यवाद भन्छौँ नि उहाँलाई। भनेपछि अब त्यो बिन्दु नजिक आइसक्यो हो। मैले तपाईँलाई ज्योतिष भनेर मिति घोषणा गर्नुहोस् त भने होइन, तर हुन्छ नि एउटा विश्लेषण, एउटा आकलन आइसक्यो। भनेपछि नारायण हेटीमा जनताले गाजा बाजा र मालासहित ज्ञानेन्द्र भित्राउने दिन आइसक्यो। त्यो नारायण हेटी सफा गर्न थाले हुन्छ, कुचलाउन थाले हुन्छ। तपाईँ एउटा विचार गर्नुहोस् न, भनेर ल्यायो भने अलिकति छाती पोल्ने कुरा हुन्छ। आजको दिन तपाईँहरू जस्तो पत्रकार जो घर घर जानुहुन्छ, मेरो घर आउनुहुन्छ, सहस्रको घरमा पुग्नुहुन्छ, यो खुला पनि छ, टिकट काटेर नारायण हेटी जानुहोस् र त्यो राजा वीरेन्द्र बस्ने घर हेर्नुहोस्, दरबार होइन घर हेर्नुहोस्। आजको दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको खरदारको पनि त्योभन्दा राम्रो र बेटर र सुविधा सम्पन्न घर छ राजाको। उसको सुत्ने ओछ्यान हेर्नुहोस्, खाने भान्सा हेर्नुहोस्, लाउने लुगा हेर्नुहोस्। भाइ यो देशको त त्यस्तो तपस्या गरेर राजा खलकले पनि बनाएको देश हो नि त, नेपाली जनताले भने। अब अहिले हेर्नुहोस् न, मैले कुनै नयाँ नौलो कुरा भनिरहनु परेन, खुला छ नि त्यो श्री सदन होइन, राजा वीरेन्द्रको घर। आजको दिन एयरपोर्टको खरदारको घर जानुहोस्, 5वटा बालवाला र भूतपूर्व खरदारको घर जानुहोस्, राजा घर हेर्न जानुहोस्, अनि थाहा पाउनुहुन्छ तपाईँले राजा भनेको कस्तो रहेछ। यिनले 24 घन्टा नेपाली जनतालाई 20-30 लाख युवाहरूलाई
तपाईँहरू जस्ता युवालाई 24 घन्टा के सिकाए? राजा भने सामन्ती हुन्छ, राजा भने सामन्ती हुन्छ, स्विस ब्याङ्कमा पैसा राखेछ, यो अहिले स्विस ब्याङ्कको पैसा हेर्नु लुट्या छ, लुट्या 24 घन्टा यति सिकाए। अहिले स्विस ब्याङ्कमा 46 अर्बभन्दा बढी पैसा छ। कसको हो त्यो? त्यही राजाको होइन, अरू यति चाहिँ पक्का हो। अरू कसको? यिनले 24 घन्टा सिकाएको त्यही होइन भने। अब अन्तिममा 18 गते आन्दोलनको घोषणा गर्नुभएको थियो। हो, प्रेस मिट गरेर नै त्यो आन्दोलन रोकेको कुरा पनि जानकारी गराउनुभयो, जहाँ हामी पनि उपस्थित थियौँ। अब केही सङ्केत पाएर मान्छेले आकलन गरे कि केशरबहादुर विष्टहरू केही सङ्केत पाए, बढार्नु पर्ने कसिङ गर्थ्यो, हावाले उडाइदिन थालिसकेको छ, त्यसकारण आन्दोलन रोके भन्नेहरू पनि छन्। काहीँ न काहीँबाट केही हावाले पात हल्लायो, त्यसकारण केशरबहादुरहरूले आन्दोलन रोके भनिरहेछन्। के कति कारणले आन्दोलन रोक्नुभयो? केही गर्नै नपर्ने गरी नारायणहिटी सफा गर्ने त कुरा गरिसक्नुभयो होइन? त्यस्तो केही सूचना तपाईँहरूले आयो र रोक्नुभयो कि के हो? होइन होइन, अहिले रोकिया चाहिँ के भयो भने हामी एउटा जिम्मेवार, हामी त हेर्नुहोस् जुलुस गर्दाखेरि पनि एउटा टोली, गत मङ्सिरमा पनि तपाईँले ख्याल गर्नुभयो होला, त्यो सारा जुलुसको पछाडि एउटा टोली बोरा बोकेको, प्लास्टिकको बोरा बोकेको एउटा टोली हाम्रो त्यहाँ सँगसँगै हुन्छ। हेर्नुहोस्, त्यो मान्छेले पानी खान्छ, के गर्छ, त्यो बोतल फाल्छ, त्यो सबै टिप्दै झोलामा हाल्दै, टिप्दै झोलामा हाल्दै पोको पारेर हामी जस्ता त्यस्तै सफा गर। हाम्रो स्ट्रिक्ट नोटिस छ, त्यो बिरुवा नकुल्छ, त्यो ब्याड नबिगार, हामी त्यो खालको मान्छे हामी भएको हुनाले त्यहाँ एकछिन जथाभावी बाँदर कुद्या जस्तो कुद्नलाई चाहिँ नि जुलुस गर्ने होइन। त्यसमा अब एकछिन भन्नुहोस् न, अब हाम्रो अहिले 66वटा जिल्ला पुग्यौँ हामी। 66वटा जिल्लाका जिल्ला कार्य समिति, साना ठुला 2 जना 5 जनादेखि 10 जना 20 जना चाहिँ नि आउने। अब गाडी जोर बिजोर भयो, अब बल्ल बल्ल आफ्नो खल्तीको पैसा हालेर 2000 4000 5000 रुपियाँ सबैसँग चन्दा उठाएर गाडी भोटतिर ल्याउनु पर्ने। त्यो गाडीमा चाहिँ नि 25 जना अटाउने गाडीमा 10 जना मात्रै राख्न पाइने भयो। अब यो पनि चाहिँ नि बाहिरको साथीहरूले सहभागी हुन आउन नसकिने भयो। यहीँ उपत्यकाभरि हेर्नुहोस्, अहिले यहीँबाट त मान्छेलाई गाह्रो हुन्छ, उति वर चापागाउँ लेलेबाट मान्छे कसरी हिँडेर आउँछ? त्यो पनि नसक्ने भयो। खालि सहर बजारभित्रका मान्छेहरू मात्रै हुने भएको हुनाले यो हामीलाई अलिकति, त्यसमाथि प्रधानमन्त्रीलाई दालजीहरूलाई दोष लागिराखेकै छ कि लकडाउनको बेलामा समेत यस्तो बेकायदा गरिदिएर यो रोग फैलाउनमा यिनीहरूले यत्रो चाहिँ नचाहिँदो काम गरे। भ्याक्सिनको कुरा गरेनन्, देशलाई चाहिएको छ भ्याक्सिन, गाडी किन्ने काम गरे। भाइ संसारको बजेट रोकेर भए पनि पहिले भ्याक्सिन किन्नु पऱ्यो नि। भ्याक्सिनको लागि कतारो थाप्ने हिँड्ने होइन नि। कतारो थापेर देख्नुभयो बेइज्जती? राष्ट्रपतिले कतारो थापिन् नि, कोही कसले दियो? कसैले दियो? किन्ने ताकत राखेको भए, म यति किन्छु भनेर किन्ने ताकत राखेको भए अर्को कुरा हुन्थ्यो। कतारो थाप्दा त खोइ आफैलाई पुग्दैन, तपाईँलाई अहिले कहाँ पछि दिउँला भन्ने। घरमा माग्ने आयो भने आज होइन आज जाऊ, या आज 1 रुपियाँ मात्रै लिएर जाऊ भन्ने कुरा न हो। त यस्तो देशै यस्तो थाङ्न बनायो क्या, त्यो स्वाभिमान र त्यो चिज भन्ने चिज हरायो। तपाईँको फलानु देशको राष्ट्रपतिले यस्तो गरेछ, हामीले केही गर्नुपर्छ भन्ने जो कमाई जो हुन्छ नि, जो कमाई, त्यो व्यक्तित्व हो, त्यो छैन। यही हो समस्या। भनेपछि अब हामीले चाहिँ नि त्यो बिल्कुलै स्वास्थ्यको कारणले, मापदण्डकै कारणले, लकडाउनकै कारणले यो गरे हो। त फेरि दुःख छ, यी दिनका दिन यो लकडाउन त हामीले मात्रै मानेको छौँ, अरूले मानेको छैन। भने चाँडै तपाईँहरू हामी फेरि गर्छौँ, तुरुन्तै गर्छौँ। हामी सबै तयारै छौँ, खालि यो ब्रेकडाउन 2-4 दिनको मात्रै कुरा हो। चाँडै हामी एउटा विशाल र्याली गर्छौँ। यो भावनासँग सम्बन्धित जसले गरे पनि उसलाई पनि सघाउँछौँ। हामीलाई पनि सबैले यो भावना मान्ने, संवैधानिक राज संस्थावाला, सनातन पहिचान हुनुपर्छ भन्नेवाला सबैले सघाइदिनुहोस् भन्ने आह्वान गर्छौँ। यो ल्याइदिएर देशलाई स्थिति बनाइदिएपछि शासन गर्न कसलाई रहर लाग्छ उसले गर्नुहोस्, हामी त्यसमा छैन। हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। धेरै धन्यवाद। तपाईँको लोकप्रिय माध्यमलाई म फेरि एकपटक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।